साहित्यिक कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार, शब्द सृजनामा तपाईलाई स्वागत छ। आज हामी प्रस्तुत गर्दैछौँ कवि तथा समालोचक डाक्टर रामजी तिमल सिन्हालाई। 2033 सालमा ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 8 राघवपुरमा जन्मनुभएका रामजी तिमल सिन्हाको लेखन यात्रा 2044 सालबाट सुरु भएको हो। उहाँको पहिलो रचना दशैं शीर्षकको कविता हो भने पहिलो प्रकाशित रात सकिन्छ शीर्षकको कविता हो, जुन 2065 सालमा दियालोमा प्रकाशित भएको थियो। डाक्टर तिमल सिन्हाको लेखनको मूल विधा समालोचना र कविता हुन्। उहाँको अंग्रेजीमा 7 वटा पुस्तकहरू प्रकाशित छन् भने पछिल्लो पुस्तक नेप्लिज डायस्पोरा एन्ड इट्स लिटरेचर, इमोसन एन्ड एक्सप्रेसन 2020 हो, जुन जर्मनीबाट प्रकाशित छ। त्यस्तै प्रवासवाद र नेपाली डायस्पोरा, समाज तथा साहित्य नामक पुस्तक यसमा छ। CETRAPC नेपाल अर्थात् सेन्टर फर इङ्ग्लिस टिचर्स रिसर्च एन्ड पेडागोजी नेपालको डाक्टर तिमल सिन्हा चेयरपर्सन हुनुहुन्छ। उहाँ महेन्द्र बहुमुखी क्याम्पस धरानमा अध्यापन गर्नुहुन्छ। यिनै व्यक्तित्व डाक्टर रामजी तिमल सिन्हा, जसले डायस्पोरामाथि नै विद्यावारिधि गर्नुभएको छ, सँग आज हामी कुराकानी गर्दैछौँ डायस्पोरा र नोस्टाल्जियाको बारेमा। साथमा उहाँका केही कविता पनि सुन्नेछौँ। रामजी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। रामविकासजी, तपाईँलाई धन्यवाद। सबै श्रोताहरूलाई दर्शकहरूलाई नमस्कार। नेपालमा नेपाली राम्रा चिनेका लेखकहरू पनि नोस्टाल्जिया र डायस्पोराको बीचमा धेरै नै दुविधा देखिन्छ। उहाँहरूको अभिव्यक्ति, उहाँको लेखाइ, उहाँको समालोचनामा पनि केही हदसम्म यो कुरा देखिँदै आएको छ। वास्तवमा नोस्टाल्जिया भने चाहिँ के हो सर? यहीँबाट सुरु गरौँ न। उदाहरणबाट सुरु गर्छु। त्यसो भए राम्रो प्रसङ्ग आयो। मैले गत साल एउटा कविता लेखेँ। इटहरीमा बस्छु म अहिले। एक दिन मैले मेरो पहाडमा म जन्मेको ओखलढुङ्गाको घर सम्झेँ। मलाई कल्पनामा के आयो भने त्यो घर जुन त्यो अगेनाको छेउको ओछ्यानमा जहाँ म जन्मेको थिएँ 2033 सालमा, होइन, त्यो ओछ्यानको चित्र मेरो दिमागमा आएपछि मलाई त्यो यति प्रेमिल लाग्यो नि। अहिले त्यो घर लडिसक्यो, त्यो घर छैन। हामीले बेचेरै हिँड्यौँ, किन्नेले पनि त्यो घर लड्यो, त्यो अगेना पनि छैन, त्यो ओछ्यान पनि छैन। र अहिले पनि मलाई मेरो जन्म भन्ने बित्तिकै त्यो अगेना, त्यो ओछ्यान, त्यो छेउको आर्ट जुन छ नि, यति प्यारो लाग्छ। त्यस्तै म एकपल्ट यसो सम्झिन्छु। त्यो म सानो हुँदाखेरि 7-8 कक्षामा पढ्दाखेरि एकजना गुरु हुनुहुन्थ्यो मेरो घरमा। उहाँ गीतकार पनि हुनुहुन्छ, शारदा पहाडी पोखरेल भन्ने। उहाँ र म बेलुका पढिसकेपछि त्यहाँबाट त्यो बाँस झाङको छेउ हुँदै 10 मिनट हेरेर धारामा जान्थ्यौँ। अनि त्यो धारामा गएर एकदम हात मुख धुन्थ्यौँ, एकदम फ्रेस हुन्थ्यौँ। अनि गफ गर्दै गर्दै दुईजना फर्केर आउँथ्यौँ। यसरी त्यो यात्रा, त्यो जीवन सम्झिँदाखेरि अहिले पनि मलाई यति मिठो लाग्छ नि। त्यो मेरो हरायो, त्यो म कहाँ पाऊँ त्यो अब? है, त्यस्तो जिन्दगी पाउन पाए कस्तो मजा हुन्थ्यो होला। अब त छैन। भने त्योपट्टिको जुन प्रेमिली सम्झना मलाई छ, हो त्यो प्रेमिली सम्झना चाहिँ नोस्टाल्जिया हो, मेरो आफ्नै कुरा गर्ने हो भने, होइन। भनेको हामीले अतीतलाई एकदम प्रेमपूर्वक जब सम्झिन्छौँ, त्यो सम्झना चाहिँ नोस्टाल्जिया हुन्छ। अविकासजी, बेसिकली नोस्टाल्जिया हुनको निमित्त पीडा भन्दा पनि सुखद अनुभूति, आफ्नै जीवनको अझ मूलतः बाल्यकालको सुखद अनुभूति हो भनेर भन्न सकिन्छ सर? त्यो एकदम गजब कुरा किन यो हो भने नि, तपाईँलाई बाल्यकालमा साथीसँग एकपटक एकदम फाइट गरेको, लाप्पा खेलेको, घाउ नै लागेको कुरा एउटा घटनालाई तपाईँ अहिले सम्झिनुहोस् त कस्तो लाग्छ? आहा, मजाले लाप्पा खेलिएको थियो, आहा कस्तो आनन्दको जिन्दगी थियो। अहिले लाप्पा पनि खेल्न पाइँदैन, साथीसँग झगडा पनि गर्नु भएन, त्यसरी एकदम मेच्योर भइयो भन्ने फिलिङ आउँछ नि। भनेपछि हेर्नुहोस् त, त्यो दुःख पनि, त्यो बाल्यकालको दुःख पनि, पहिलाको दुःख पनि सुखद भएर आउँछ कि। त्यो सम्झँदाखेरि त्यसको अर्कै आनन्द आउँछ। त्यो बेलाको दुःख त्यही बेला सक्यो। अहिले सुखद भएर जुन कुरा आउँछ, हो त्यो सुखद भएर दुःख पनि सुखद त कुरा सुखद भएर आउँछ नै, आनन्द त आनन्द थपिएर आउँछ नै। तर जुन कुरा दुःखद थियो त्यो पनि सुखद रूप लिएर, अनुहार लिएर जब आउँछ, हो त्यसले गर्दाखेरि त्यो प्रेमिल सम्झना चाहिँ जहिले पनि सुखद भएरै आउँछ अहिले वर्तमानमा चाहिँ। अब सरले भन्नुभयो बाल्यकालका दुःखद कुराहरू पनि सुखद अनुभूति हुन्छ उमेर बढ्दै गएपछि। त्यसो भए एउटा मान्छे जो नेपालमा बस्छ र काम गर्ने प्रयोजनको लागि विदेश गयो,
र उसले विदेश गएर काम गर्दै गर्दाखेरि उसले आफ्नो बाल्यकालको यही कुरा सम्झ्यो भने यो नोस्टाल्जिया हुन्छ कि हुन्न सर? हुन्छ। जस्तै तपाईँलाई एउटा उदाहरण म भनिहाल्छु। सुरेशजङ शाह भन्ने कवि बस्नुहुन्छ बेलायतमा। उहाँ नेपाली डायस्पोरिक नागरिक पनि हो र नेपाली डायस्पोरिक कवि पनि हो। उहाँको एउटा कविता छ, त्यो एकदम उहाँको बाल्यकालमाथि। उहाँले त्यहाँ के लेख्नुहुन्छ भने त्यो पश्चिम पहाडको कर्णालीतिर कता उहाँको घर, त्यो पहाडको त्यो भित्तोहरूमा बिहानको जाडोमा त्यो मल बोकेर डोको बोकेर होइन पर घरदेखि परसम्म एकदम सानो बच्चा दुःखले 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 त्यहाँसम्म पुगेर त्यो जुन जीवन उहाँले बिताउनु हुन्थ्यो उहाँले त्यो जीवन कवितामा हाल्नुहुन्छ कि जब उहाँले त्यो जीवन कवितामा हाल्नुहुन्छ त्यो बेलाको त्यो दुःख त्यो जाडो त्यो सिरेटो होइन त्यो सबै पीडा चाहिँ आनन्दको भएर आउँछ र उहाँले त्यहाँ गएर के भन्नुहुन्छ भने त्यस्तो आनन्दको जीवन त्यो मजाको जीवन म यहाँ कहाँबाट पाऊँ भन्नुहुन्छ क्या उहाँले। भनेपछि त्यो नोस्टाल्जिया नै भएर आयो त्यो कुरा चाहिँ। अब तर धेरै लेखक कविहरूले चाहिँ त्यसरी विदेश गएर लेखेपछि मेरो डायस्पोरिक कविता भन्छन्, के त्यो डायस्पोरिक कविता भयो त? यस्तो भयो। अब यदि त्यो कुरा नोस्टाल्जिया मात्रै आयो, त्यो आनन्द मात्रै थियो भन्ने कुरा मात्रै आयो भने चाहिँ त्यो डायस्पोरा भएन। तर जब त्यो कुरासँग देश जोडेर आयो, तपाईँको जन्मस्थान जोडेर आयो र त्योसँग जोडेर त्यो विगतसँग जोडेर जन्मस्थानलाई पनि देशलाई पनि सँगै प्रेम गरेको र त्यसपछि अहिलेको जुन ठाउँमा छु त्यहाँ चाहिँ मैले जीवनमा दुःख मात्रै पाएँ, जति आनन्द भए पनि सुख भएन भन्ने खालको जब त्यो कन्ट्रास्ट आउँछ नि, त्यो नोस्टाल्जियासँग जब देशसँगको देश छुन्नुको पीडा, देशप्रतिको प्रेम, आफ्नो जन्मभूमिप्रतिको आकर्षण जब जोडिएर आउँछ त्यसपछि मात्रै त्यो डायस्पोरिक हुने हो। र त्यो चाहिँ डायस्पोरिक कविता अथवा डायस्पोरिक लेखनको एउटा महत्त्वपूर्ण अंशको रूपमा नोस्टाल्जिया त्यसरी चाहिँ प्रवेश गर्छ। त्यो प्रकारले आउँछ। उहाँले चाहिँ के भन्नुहुन्छ भने एउटा एक्जाम उहाँकै कुरा गरौँ, सुरेश दाइकै कुरा गरौँ। उहाँले त्यो कवितामा के भन्नुहुन्छ भने त्यतिखेर मेरा गाला पनि एकदम सुकेका थिए र अहिले गाला पुष्ट भएका छन्, शरीर पूर्ण भएको छ र के गर्नु मन खोक्रो छ, देशमा छैन भन्नुहुन्छ के। जब त्यसरी कुरा आउँछ नि बल्ल त्यो डायस्पोरा हुन्छ। त्यसरी आएर भने चाहिँ हुँदैन। सर एउटा कविता सुनौँ मलाई। तपाईँले यो अब आज नोस्टाल्जिया डायस्पोराको कुरा हुँदैछ। मैले अघि जुन कुरा उल्लेख गरेँ त्यो नोस्टाल्जिया, मेरो आफ्नो नोस्टाल्जियाको बारेमा, त्यसमाथि मैले एउटा कविता लेखेको थिएँ त्यही 2 वर्ष अगाडि। त्यो प्रसङ्ग मैले त्यहीँबाट ल्याएको हो। जब मलाई त्यो फिलिङ भयो मैले एउटा कविता लेखेको थिएँ। म यहीँ बसेर कल्पना गरेँ, म फर्केर गएको छैन, म त्यो घरमा नपुगेको 20 वर्ष भयो ठ्याक्कै है, टाढा छैन तर 20 वर्ष म त्यहाँ पुगेको छैन। यहाँबाट म त्यसलाई सम्झिरहेको छु। यदि मैले कल्पना के गरेँ भने म बाइचान्स त्यो घर त्यो गाउँमा पुगेछु, म के भन्छु होला त्यहाँ पुगेपछि भन्ने एउटा फिलिङ मलाई आयो। त्यो नोस्टाल्जिक फिलिङ हो मेरो। त्यो फिलिङमाथि मेरो कविता छ। यसको शीर्षक छ फर्की आउँदा भन्ने। वर्षौं अघि यही पारीको पाखाबाट सुटुक्क हराएको एउटा कोपिला आज फक्रेर आएको छु आफ्नै आदिम सुगन्धको पहाडमा। अलिक फरक त पक्कै भएको छु, उतैको घामको रङले सजिएको छु, उतैको हावाको बास्ना छ यो शरीरभरि, उतैको जङ्गलका केही पातहरू, सहरतिर भेटिएका अनगिन्ती कृत्रिमताहरू, विगतका केही धुमिल चित्रहरू एकसाथ बोकेर ल्याएको छु। पक्कै केही फरक त भएकै छु, तर आजसम्म फरक भएको छैन। यहीँको पहाड जस्तो मेरो अस्थिपञ्जर, यहीँको माटोको उर्वरताले भरिएको मेरो शरीर, यहीँको गुराँस र सयपत्रीको जस्तो अनुहार, यहीँको आगो र पानीले भरिएको रगत, यहीँको गुराँस र सयपत्रीले भरिएको अनुहार, आकाश छुने पर्वतले सिकाएको स्वाभिमान, भन्ज्याङको शालीनता, सहनशीलता, घामले दिएको उज्यालो, जुनले रङ्गाएको कल्पना, यहीँकै ताराहरूको चमक, यही बादलभित्र लुकेको सपना, यहीँको वरिपरिको कलको छाया, उकाली ओह्रालीको मुस्कान र माया, केही फरक भएकै छैनन्। म समुद्रमा तैरी हिँड्ने एक जहाज, आज फेरि फर्केको छु आफ्नै बन्दरगाहमा, बस तिम्रै ममताको बाटो भएर। सुन्दर, गजबको कुरा। अब मैले यसैसँग सरले अघि भन्नुभयो कविता विदेश गएर लेखियो र त्यससँग देश जोडियो भनेको जन्मभूमि जोडियो, त्यो ठाउँको माटो जोडियो, त्यसको आस्था जोडियो भने मात्रै बल्ल त्यसलाई हामी डायस्पोरिक भन्न सक्छौँ भन्नुभयो। सर ओखलढुङ्गाबाट हुनुहुन्छ र अहिले इटहरी बस्नुहुन्छ। सरले पनि आफ्नो जन्मभूमि त छोड्नु भएको छ नि, के त्यो डायस्पोरा चाहिँ राष्ट्रिय सिमानाले निर्धारण गर्छ? यो के देखिन्छ, इतिहासदेखि अहिलेसम्म के देखिन्छ भने डायस्पोरा निर्माणको लागि एउटा बााउन्ड्री चाहिन्छ।
तर त्यो बााउन्ड्री क्रस गरेको हुनुपर्छ। सामान्यतया त्यो बााउन्ड्रीलाई देशको बााउन्ड्री नै मानिन्छ। पहिलो डायस्पोरा भन्दा हामीले एकदम व्याख्या गर्ने र सही व्याख्या पनि हो, हामी जुन ज्युजहरूलाई यहुदीहरूलाई भन्छौँ, उनीहरूको इजरायल, उनीहरूले पनि डायस्पोरिक हुनु परेको चाहिँ आफ्नो त्यो इजरायलको सिमानाबाट पारी गएर जीवनभरि प्रताडित हुनु, जीवन मात्रै होइन पुस्तौँ पुस्ता सयौँ वर्ष प्रताडित हुनु परेको इतिहाससँग पनि यसको जोडिएको हुनाले पहिलेदेखि अहिलेसम्म नै के देखिन्छ भने बेसिकल्ली राज्यको सिमाना काटेर बाहिर गएपछि मात्रै अनि त्यो जुन पीडाको तह हुन्छ नि त्यो तहमा मान्छे पुग्छ। पीडामा त्यो के भन्छ देशको सम्झनामा, माटोको सम्झनामा, त्यो जान नपाउने स्थितिमा जब मान्छे पुग्छ अनि बल्ल उसले धेरै सम्झना गर्ने हो कि। जस्तै म ओखलढुङ्गा छु, मैले भने म नपुगेको 20 वर्ष म ओखलढुङ्गा नपुगेको, तर अहिले पनि मैले चाहेरमा भोलि पुग्न सकिहाल्छु होइन, मलाई चाहने पनि म त्यहाँ पुग्न सकिहाल्छु, मलाई कुनै गाह्रो छैन र म देशभित्रै छु एक ठाउँमा। त्यस कारणले गर्दा मेरो अनुभूति चाहिँ खालि तपाईँले भनेको नोस्टाल्जिक मात्रै हुने भयो, त्यो चाहिँ विगतको एकदम राम्रो स्मृति मात्रै हुने भयो, त्यो डायस्पोरा चाहिँ भएन। कति मान्छेले नबुझेर आन्तरिक डायस्पोरा भन्छन्, त्यो कुरा होइन। डायस्पोरा आन्तरिक भन्ने कुरै हुँदैन। जब देशभन्दा बाहिर गइन्छ बल्ल डायस्पोराको त्यो कुरा नै सुरु हुन्छ। देशको सिमानालाई चाहिँ एकदम सिमाना मान्नुपर्छ। कारण एउटा के छ भने डायस्पोरा बेसिकल्ली पोलिटिकल भन्दा पनि कल्चरल कुरा हो है, र अहिले चाहिँ यो देशलाई चाहिँ खालि राजनीतिक मात्रै भूमि नमानेर कल्चरल इन्टिटी मानिन्छ। देश भयो भने कल्चरल इन्टिटी हो। मुख्यतया 19th सेन्चुरीदेखि अहिलेसम्म 20th सेन्चुरी हुँदै अहिलेसम्म आउँदाखेरि चाहिँ देशलाई चाहिँ राजनीतिभन्दा अझ माथि सांस्कृतिक एकताको प्रतीकको रूपमा, एउटा इमेजिनरी कम्युनिटीको रूपमा त्यसलाई लिइने भएको हुनाले त्यो कम्युनिटीबाट छुटेर जानु पर्दा, त्यो सिमानाभन्दा पर पुग्नु पर्दाको समस्या जब सुरु हुन्छ अनि मात्रै डायस्पोराको कारणहरू सुरु हुन्छ। मानव चाहिँ कोही मान्छे अमेरिका पुग्यो, अमेरिकामा त नेपालीहरूको एउटा बस्ती नै छ भन्छन्, अनि त्यो कम्युनिटीले त ठ्याक्कै नेपाली कल्चरलाई नै लिएर बसेको छ, नेपाली संस्कृतिलाई लिएर बसेको छ। अब आफ्नै कम्युनिटी आफ्नै कल्चर उसले त्यहाँ पाइसकेपछि अब उसले गर्ने जुन फिलिङ्स छ त्यो फिलिङ्स चाहिँ डायस्पोरा हुन्छ कि हुन्न? यस्तो छ त्यो चाहिँ कस्तो भने अब फिलिङको कुरा आएपछि त्यो कस्तो मान्छेले फिलिङ गर्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण छ, किनभने व्यक्तिको आफ्नो परिस्थिति अनुसार उसको फिलिङ फरक हुन्छ। उदाहरणको लागि कोही मान्छे पढ्न अमेरिका गयो, ऊ त्यहाँ 4 वर्ष पढ्ने गरी गएको छ, उसलाई 4 वर्ष पढ्छु, डिग्री लिन्छु, फर्केर नेपाल आउँछु भन्ने फिलिङ छ भने तपाईँले त्यहाँ ऊ रहून्जेल उसले के बुझ्दैन, उसको फिलिङमा के आउँदैन, मैले नेपाल सदरलाई छोडेको हुँ, मैले जना गुमाएँ भन्ने फिलिङ कहिले आउँदैन। उसलाई जम्मा के फिलिङ आउँछ, म केही समयको लागि देश बाहिर छु, म यहाँ आफ्नै कम्युनिटी भेटेँ, मलाई झन् राम्रो भयो होइन, म एकदम इमोसनल्ली स्टेबल भएर म यहाँ बस्न सक्छु भनेर उसले जब फिलिङ गर्छ त्यो खालको फिलिङ डायस्पोरिक भएन। त्यो फिलिङ चाहिँ एउटा प्रवासी फिलिङ मात्रै हो है। प्रवासीमा पनि कस्तो हुन्छ भने अब यो प्रवासवादको कुरा तपाईँले जुन अहिले उठाउनु भएको छ होइन, हामीले डायस्पोरालाई बुझ्दाखेरि जहिले पनि एक क्लाउड रूपमा बुझ्नु हुँदैन। डायस्पोरासँग अरू कन्डिसनहरू छन्, त्यसलाई बुझ्नुपर्छ। डायस्पोरा चाहिँ त्यो एउटा मान्छेको अस्तित्वको कन्डिसन हो, अवस्था हो, ऊ कसरी बस्छ, उसको जीवनको स्थितिले उसको क्रियाकलापलाई अनि उसको के भन्छ मेन्टालिटीलाई, उसको इमोसनलाई गाइड गर्छ कि। त्यसो भएकोले त्यो कुरासँग जोड्नुपर्छ। त्यो मान्छे चाहिँ सामान्यतया के भन्छ प्रवासी मात्रै हो। प्रवासी भन्ने बित्तिकै चाहिँ देशभन्दा पर गएर बसेको मान्छे। अब कुरा रह्यो त्यो कस्तो प्रवासी भयो त त्यो मान्छे भन्दाखेरि त्यसलाई चाहिँ एकदम के भन्छ भने एकदम छोटो समयको लागि विदेश गएको होइन र घर फर्किने खालको प्रवासी त्यो भयो चाहिँ होइन। र अब अर्को चाहिँ कस्तो हुन्छ भने जो मान्छे त्यहीँ गयो, यदि त्यही मान्छे जसलाई हामी अहिले हामी कुरा गरिरहेको छौँ, उही मान्छे म अब नेपाल कहिले फर्किन्न, अमेरिकै पढ्ने हो, उतै जाने हो, उतै बस्ने हो, जिर्ने उतै चलाउने हो भनेर ऊ त्यो दृष्टिकोणले जब गएको छ भने चाहिँ उसलाई आउने फिलिङ फरक हुन्छ। किनभने जब उसले त्यहाँ देश देख्दैन, अरू मान्छे एक्टिभिटी देख्छ, अर्को साथी देश फर्किरहेको देख्छ, घरतिर ऊ गइरहेको देख्छ, उसलाई के फिल फ्याक्ट हुन्छ भने आहा मेरो पनि त देश थियो नि, छोडेर आइगएँ, अब जान सक्दिनँ। जब त्यस्तो फिलिङ आउन थाल्यो त्यो मान्छेलाई, त्यो किन आयो भन्दाखेरि चाहिँ ऊ देश नफर्किने गरी गएको त्यो फिलिङ आएको, नभए त्यो फिलिङ आउँदैन होइन। जब त्यो फिलिङ आउन थाल्छ र उसले त्यही फिलिङका मान्छेहरू भेट्छ कम्युनिटीमा, अनि त्यो कम्युनिटी चाहिँ समग्रमा डायस्पोरा बन्ने हो। पर्सनल व्यक्ति भन्दा पनि कम्युनिटी डायस्पोरा बन्ने हो र तिनीहरूको एउटा साझा फिलिङ हुन्छ, त्यो लसको फिलिङ। मैले केही गुमाएँ, म राम्रो कुरा मैले अब मसँग देश भन्ने चिज छैन, मेरो कम्युनिटी छैन, यहाँ आएको भएको कम्युनिटी पनि ठ्याक्कै ओरिजिनल कम्युनिटी होइन,
भने जब फिलिङ उसलाई आउँछ हो त्यो फिलिङले चाहिँ उसलाई डायस्पोरिक। हामी कहाँ लेखकहरू हुनुहुन्छ नि जो विदेश गइरहनु भएको, काम गर्न जानुभएको 2-4 वर्षको लागि 10 वर्षको लागि, उहाँले लेखेको किताब चाहिँ मेरो डायस्पोरिक हो भनेर भन्नुको त्यसमै कुनै अर्थ छैन, किनभने उहाँहरू त सहज आउन सक्नुहुन्छ नेपाल। त्यस्तो मान्छेहरूलाई डायस्पोरिक, पहिलो कुरा त उहाँहरू डायस्पोरिक नै होइन, किनभने उहाँहरू चाहिँ प्रवासी मात्रै हो होइन, जो चाहिँ अल्पकालको लागि विदेश जानुभयो, जसलाई हामी चलायमान प्रवासी भन्छौँ, जो जाने आउने गरिरहनुहुन्छ। उहाँहरू केन्द्र चाहिँ विदेशमा बसेको ठाउँ होइन, केन्द्र देश नै हो। त्यसै उदाहरणको लागि कोही साथीहरू कतार जानुभयो, लेखक कतार जानुभयो, उहाँ किन जानुभयो भन्दा कतारमा नेपालीहरूलाई अथवा साउथ एसियन कसैलाई पनि नागरिकता लिएर प्रमाणित बस्ने अधिकार छैन, त्यो व्यवस्थै छैन। जाँदै उहाँलाई के थाहा हुन्छ भने म केही वर्ष कमाउने हो त्यसरी फर्केर आउने भन्ने उहाँलाई थाहा हुन्छ। उहाँ त्यही दृष्टिकोणले सम्पूर्ण ध्यान चाहिँ उहाँको नेपालमाथि हुन्छ, परिवार सबै हुन्छ, उहाँ चाहिँ खालि कमाउने फर्केर आउने हो। त त्यो दौरान जब त्यहाँ बस्दै गर्दाखेरि उहाँ त कवि हो, लेखक हो भने उहाँले केही त लेख्नुहुन्छ। अब तर उहाँको फिलिङमा, अब उहाँको फिलिङ हो त डायस्पोरिक फिलिङ आउने कुरै भएन, किनभने म त डायस्पोरा नै होइन नि त आफै। त उहाँले त्यहाँको जीवनको बारेमा, त्यहाँको कामको अप्ठ्यारोको बारेमा, त्यहाँको सङ्घर्षको बारेमा जब उहाँले लेख्नुहुन्छ त्यो चाहिँ चलायमान प्रवासीहरूको, आवत जावत गयो जाने प्रवासीहरूको त्यो फिलिङ मात्रै आउँछ उहाँमा, किनभने उहाँ आफू जबसम्म भइरहेको अवस्था फिलिङ त आउँदैन। त्यसले उहाँले लेखेको चाहिँ त्यो नेपाली साहित्य हो, त्यो चलायमान प्रवासी साहित्य हो, त्यो डायस्पोरिक साहित्य भन्न मिल्दैन, त्यो सिद्धान्त त गलत हो। डायस्पोरिक मान्छेले लेखेको मात्रै डायस्पोरा लिटरेचर हुन्छ कि त्यो फिलिङ, त्यसको कन्टेन्टले चाहिँ डायस्पोरालाई डिफाइन गर्छ सर? यसमा एकदम महत्त्वपूर्ण कुरा चाहिँ कन्टेन्ट नै हो होइन। कन्टेन्ट कस्तो छ, के कन्टेन्ट आयो त्यसले डायस्पोरा डिफाइन गर्ने हो। तर अब हेरौँ न, सामान्यतया साहित्यमा अधिकांश तह के हुन्छ भने मान्छेले आफूलाई जे कुराले असाध्यै भित्र छुन्छ होइन, भित्र मन छुन्छ र मस्तिष्क छुन्छ एकैचोटि, त्यो कुरा मान्छेले लेख्ने हो। त्यस कारणले गर्दा डायस्पोरिक मान्छेहरू जो आफै डायस्पोरिक हुनुहुन्छ, समाजमा बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो डायस्पोराको रियालिटीले अलिक तीक्ष्ण प्रकारले छुन्छ। जति तीक्ष्ण प्रकारले छुयो त्यति राम्रो गरी त्यो साहित्यको रूपमा आउने हो बाहिर होइन। त्यसैले त्यो पहिलो शर्त चाहिँ कन्टेन्ट नै हो। र फेरि कुरा के थियो भने त्यो कन्टेन्टसँग उसको मान्छेको अवस्था नि मिल्यो भने त्यो बल्ल पूर्ण रूपमा डायस्पोरिक साहित्य भएर आउने हो। र यसो भन्दै गर्दा हामीले के पनि भुल्नु हुँदैन भने कवि लेखक भनेको सधैँभरि आफ्नो क्रम मात्र लेख्ने मान्छे त होइन होइन, उसले त समाजको अनुभूतिलाई पनि आफ्नो बनाएर लेख्न सक्ने मान्छे हो। त्यस कारणले गर्दा यदि अर्काको दुःखलाई, अहिले हामीले कुरा गरेको थियौँ कतारमा बसेको कुनै साथीलाई, एउटा अमेरिकामा बस्ने कुनै साथीको जो पर्मानेन्टली अमेरिका बसिसकेको छ, परिवारसित बसेको छ, डायस्पोरिक भइसकेको छ, कम्युनिटीमा बसेको छ, त्यो साथीको पीडाले साह्रै छोयो, आफ्नो पीडाले होइन। र त्यो साथीको पीडा चाहिँ उहाँले कवितामा राखिदिनु भयो भने अब पीडाको कन्टेन्ट कहाँबाट आयो भन्दा डायस्पोराको अनुभूतिबाट आयो नि होइन। र लेखो चाहिँ कसले भन्दा नन डायस्पोरिक मान्छेले लेख्यो। एकछिन मान्नुहोस्, त्यो मान्छेको नाम पनि हटाइदिउँ, कहाँ लेखेको हटाइदिउँ, हामीले कवितामा त यहाँ टक्कै हेरौँ त्यहाँ त डायस्पोरा छ नि त भनेपछि त्यो लेख्ने डायस्पोरिक त भयो नै। त्यसरी साहित्य डायस्पोरिक हुनको शर्त नै मान्छे डायस्पोरिक हुन्छ भन्ने चाहिँ होइन। तर सत्य कुरा फेरि के चाहिँ हो भने अनुभूतिको तीक्ष्णता चाहिँ प्राय जसो डायस्पोरिक समाजमै भएको मान्छेको डायस्पोराप्रतिको अनुभूति चाहिँ तीक्ष्ण हुन्छ र त्यसले सुन्दर साहित्य ल्याउँछ भन्ने कुरा चाहिँ फेरि यो अर्को सत्य हो। भनेपछि मैले यसलाई यसरी बुझेँ सर, इटरीमा बसिरहनु भएको डाक्टर रामजी तिमल सिन्हाले अमेरिकामा बस्नुभएको कोही एउटा पिआरवाला व्यक्ति उहाँको पीडा चाहिँ अनुभूत गरेर इटरीमै बसेर रामजी तिमल सिन्हाले लेख्नुभयो भने, मानव उपन्यास लेख्नुभयो भने त्यो उपन्यास चाहिँ डायस्पोरिक हुने भयो? हुनसक्छ, किनभने तपाईँले मान्नुहोस् न, मेरो नाम हटाइदिनुहोस् र कि त उपन्यास पढ्नुहोस् त, त्यहाँ पुरा डायस्पोरिक फिलिङ आयो भनेदेखि त त्यो कन्टेन्ट त डायस्पोरिक भयो नि त होइन। प्राइमरीली चाहिँ डायस्पोरिक कन्टेन्ट चाहियो हामीलाई, कसले लेखेको चाहिँ सेकेन्डरी कुरा हो। हामी कहाँ त्यसो भएदेखि अहिले हामीले जुन व्याख्या गर्दै अर्थात् हाम्रो समाज साहित्य, नेपाली साहित्य बजारले विदेश जाने बित्तिकै फुत्त लेख्ने अथवा पिआर भएको मान्छेले लेख्ने लिटरेचर सबै डायस्पोरिक होइनन्। डायस्पोरिक हुनको निमित्त चाहिँ कन्टेन्ट, डायस्पोराको जुन फिलिङ छ त्यो फिलिङ स्ट्रङ भएर आउनु पर्यो भन्ने सरको मत होइन। त्यो चाहिँ मेरो मत होइन, यो डायस्पोरिक सिद्धान्तको बेसिक कुरा हो। बेसिक कुरा हो। मैले त सरकै मत भन्ने हो, किन सर त यो विषयमा विद्यावारिधि गर्नुभएको छ भने त्यो विशेषज्ञ हुनुभयो नि त। हो, मैले पढेर अहिलेसम्म मैले पढेका कुराहरूको निष्कर्ष मात्रै हो। तपाईँलाई एउटा उदाहरण दिइहाल्छु, अब यो उदाहरण प्रायः दिने गरेको छु। जस्तै अब निलम कार्की निहारिकाले दुईवटा उपन्यासमा पुरस्कार पाउनुभयो। त्यो उपन्यास उहाँले कहाँ बसेर लेख्नुभयो भन्दा अमेरिकाको कोलोराडोमा बसेर लेख्नुभयो होइन। दुईवटा उपन्यास उहाँले लेख्नुभएको हो।
तर त्यो उपन्यासको कन्टेन्ट के छ? एउटा कन्टेन्ट छ द्रौपदीको कथा चिरहरण, अर्को कन्टेन्ट छ योगमायाको जीवनी, नेपालभित्रको कुरा होइन, लेखियो त अमेरिकामा। अब उहाँ निलमजी र उहाँको परिवार सपरिवार अमेरिकामा बस्नु भएको छ, उतै बस्ने गरी जानुभएको भएकोले उहाँ डायस्पोरिक त हो नि। तर के भने उहाँले लेख्ने बित्तिकै डायस्पोरिक किन भएन भने योगमाया त नेपालको कथा हो नि त, चिरहरण त हाम्रो मिथकको कथा हो नि त। त्यहाँ कुनै पनि देश छोड्नको पीडा एक लाइनमा पनि छैन चिरहरणमा। र त्यो कुरा इभन योगमायाले देश छोडेर गएपछि इन्डिया पुग्यो त्यहाँ पनि देश पीडा छैन कि, अर्कै कुरा छ त्यसमा। त्यस कारणले गर्दा त्यही एक्जाम्पल दिन हामीलाई पुगिहाल्छ कि डायस्पोरामा बस्ने लेख्ने बित्तिकै डायस्पोरिक हुने नै होइन, होइन कन्टेन्ट डायस्पोरिक भएपछि मात्रै डायस्पोरिक हुने हो। अर्को कुरा उहाँ निलमजीकै एउटा कविता छ जो मैले पिएचडी पनि प्रयोग गरेको छु, वनवास भन्ने कविता छ। त्यो वनवास भन्ने कविता चाहिँ एउटा देश छोडेर देशविहीन मान्छे जो डायस्पोरामा गएर बसेको छ उसको पीडाको कथा हो। त्यो कविता चाहिँ फेरि उहाँको डायस्पोरिक भयो भनेपछि त मान्छे को छ भन्ने कुरा त सेकेन्डरी भइगयो नि त। फेरि पनि प्राइमरी चाहिँ के भयो भन्दा के विषयमा लेखियो, त्यो कन्टेन्टमा लेख्यो कि लेखिएन भन्ने कुरा चाहिँ प्राइमरी भयो। पहिलो कुरा त डायस्पोरिक लिटरेचर हुनको लागि त्यो देशको भूगोल क्रस भएर र त्यही बस्ने गरी अर्थात् भनौँ आफू जन्मेको देशको नागरिकता त्याग गरेको व्यक्ति हुनु पर्यो। अब बोर्डर मात्रै क्रस भएन कि नागरिकता पनि त्याग गरेको हुनु पर्यो। यो दोस्रो शर्तलाई हामी मान्न सक्छौँ सर? नागरिकताको प्रश्न चाहिँ यो अलिक जटिल प्रश्न हो। संसारभरिकै प्राक्टिसले के देखाउँछ भने अहिले त नागरिकता त दोहोरो पनि हुन्छ होइन। नेपालकै कुरा गर्ने हो भने पनि एनआरएनले होइन दोहोरो नागरिकता कुरा उठाइरहेछ। त्यस कारणले गर्दा डायस्पोरा हुनको लागि नागरिकता त्याग्नु पर्ने शर्त चाहिँ अनिवार्य छैन। तर जनरली नागरिकता त्यागिन्छ, स्वतः त्यागिन्छ। किनभने तपाईँ देशमा आउनै पाउनु भएन, कहिलेकाहीँ मात्रै आउनुभयो भने तपाईँ उतै बस्नु पर्यो होइन। उतै बस्नु पर्यो भने अब उतैको सबै काम गरेर तपाईँ नागरिकता चाहियो भने तपाईँको त्यो नागरिकता त्यागिन्छ। तर पश्चिमा देशहरूको प्र्याक्टिस कस्तो छ, जस्तो तपाईँ क्यानाडा होइन अमेरिकाकै कुरा गरौँ न, उनीहरूको प्र्याक्टिस कस्तो छ भने जबसम्म उनीहरूको ग्रिन कार्ड र पिआर हुन्छ त्यो चाहिँ नागरिकता होइन। ग्रिन कार्ड र पिआर भनेको चाहिँ अस्थायी रूपमा अथवा उसले चाहेसम्म त्यहाँ बस्न पाउने काम गर्न पाउने अनुमति मात्रै हो। त्यो राजनीतिक रूपमा चाहिँ उहाँहरू फेरि पनि नागरिक चाहिँ नेपालकै रहिरहनु भयो होइन। र मान्छे चाहिँ कहाँको हुनुभयो, अमेरिका बेलायत के अरे क्यानाडाको मान्छेहरू हुनुभयो उहाँहरू। तर त्यसले के गर्छ भने जब उहाँहरू आफू जो जानु भएको छ उहाँहरूको नागरिकता नेपालको भए पनि उहाँहरूको बच्चा जन्मिन्छ, विवाह हुन्छ, तिनीहरूको नागरिकता नेपाली हुँदैन। किन हुँदैन भने उही जन्मेको हो नि त, अथवा उसले उहाँको चाहिँ स्वतः नागरिकता प्राप्त गर्छ। अहिले हाम्रो कस्तो छ हाम्रो समाज अमेरिकी क्यानाडियन डायस्पोराको स्थिति भने बुवा आमाको पिआर छ, छोराछोरीको नागरिकता छ होइन। कुनै बेला देश फर्किन पर्ला पाइएला भन्ने आशले उहाँहरू नागरिकता लिनुहुन्न। उहाँको कारण चाहिँ त्यो हो, देश फर्किन पाइन्छ कि वा सकिन्छ कि भन्ने आश हो क्या, त्यो नागरिकता नत्याग्नुको चाहिँ उहाँहरू होइन। तर बच्चाहरूको चाहिँ उतैको भइसकेपछि अब उहाँहरूलाई त्यो दोधार म यताको भएँ कि उताको भएँ, नागरिकता त्यागौँ भने पुरै देशसँग छोडिएला भन्ने पिर, नत्यागौँ भने बच्चाको नागरिकता अमेरिकन भइसक्यो, मेरो चाहिँ अमेरिकन छैन, म पिआरमा बसिरहेको छु, त्यो खालको दुविधाले झन् त्यो डायस्पोरिक त्यो एबिस भन्छ त्यसलाई मेन्टालिटीमा दिमागमा भएको त्यो खाडल जुन आउँछ चिन्तनमा हो त्यो खाडल सृजना गर्छ। त्यसले गर्दा नागरिकता त्याग्नै पर्छ नेपालको अनि नेपाल डायस्पोरा हुन्छ भन्ने विषय चाहिँ होइन। तर अधिकांशले लङ टर्ममा त्यो छोड्नु नै हुन्छ, किनभने उतै बसेपछि त्यो छोडिहाल्छ, त्यो छोड भन्नै पर्दैन त्यस्तो। डायस्पोरा र डायस्पोरिक लिटरेचर यो दुईटा फरक विषय हुन्। सरले यसलाई कसरी फरक हो भनेर सरल भाषामा सम्झाउनुहुन्छ सर? एकदम सजिलो छ। डायस्पोरा भनेको चाहिँ समाज र समाजको अवस्था हो होइन। त्यहाँ गएर बसेको समाज अमेरिकामा अथवा इन्डियामा, बर्मामा, फिजीमा, बेलायतमा होइन, बेल्जियममा, हाम्रो संसारभरि अस्ट्रेलियामा नेपाली समाजहरू छन् नि त। त्यो समाजको नाम चाहिँ डायस्पोरा हो। किनभने त्यो कस्तो समाज हो भने त्यहाँ चाहिँ त्यो जति नै ठुलो भए पनि अमेरिकामा बस्ने नेपालीहरू जहिले पनि अल्पमतमा नै हो। किनभने सानो सङ्ख्या, नेपालको सबै जनसङ्ख्या गए पनि अमेरिकामा सानो पार्ट मात्रै हुन्छ, त्यो एकदम पार्सल मात्रै हुन्छ, त्यहाँको मेन स्ट्रिम भन्न सक्दैन। मेन स्ट्रिमभन्दा सानो भएको मार्जिनलाइज सीमान्तकृत पारेर बसेको एउटा समाज हुन्छ त्यो समाज होइन। र त्यो समाजका दुईटा पीडा हुन्छ। एउटा पीडा चाहिँ त्यो ठाउँमा गएर मार्जिनलाइज हुनुको पीडा
अर्को पीडा चाहिँ आफू जन्मेको ठाउँ, आफ्नो समाज, आफ्नो विगतको त्यो आनन्दको समय छोडेर त्यहाँ पुग्नुको पीडा। त्यो दुईटा पीडा जब उहाँहरूको मिसिन्छ अनि त्यसरी मिसिएका मान्छेहरूको समाज जब बन्छ त्यो समाज चाहिँ डायस्पोरा हो। डायस्पोरा भनेको चाहिँ समाज र डायस्पोरिक भनेको चाहिँ त्यो समाजमा बस्ने व्यक्तिको अथवा त्यो समाजको क्वालिटी, त्यसको गुण, त्यसको विशेषता, त्यो डायस्पोरा हो। डायस्पोरा र डायस्पोरिक। अब रह्यो डायस्पोरिक, अब साहित्य त पछि जोडियो नि त होइन। त्यो त्यस्तो डायस्पोराहरूलाई बताउने डायस्पोरिक मान्छेले अथवा तिनीहरूको बारेमा जब साहित्य लेखिन्छ त्यो साहित्य चाहिँ डायस्पोरिक साहित्य भयो। त्यसले गर्दा डायस्पोरा चाहिँ कन्डिसन, डायस्पोरिक साहित्य चाहिँ त्यस कन्डिसन माथि लेखिएको, त्यसले उब्जाएको सृजना, त्यसरी बुझ्नुपर्छ। अब डायस्पोरिक लिटरेचर हुनको लागि यसका विशेषताहरू चाहिँ सरले कसरी भन्नुहुन्छ? कस्ता कस्ता विशेषता हुनुपर्छ? सामान्यतया 5-6 वटा बुदालाई ध्यान दिइयो भने यसको बेसिक कुराहरू थाहा लाग्छ। पहिलो कुरा चाहिँ घर विहीनताले पारेको मानसिक आघात। घर भनेको खालि एउटा बिल्डिङ मात्रै होइन, घरको मन होइन। अङ्ग्रेजीमा चाहिँ होमलेसनेस भन्छ, हाउसलेसनेस होइन कि। हाउस चाहिँ बिल्डिङ हो, होम चाहिँ फिलिङ हो होइन। त्यो फिलिङको मेरो घर छ भन्ने फिलिङबाट ला घर छैन भन्ने फिलिङमा पुगेको अवस्था चाहिँ यो घर विहीनताले पारेको मानसिक आघात जब कवितामा अथवा कुनै साहित्यमा रचनामा आउँछ त्यो चाहिँ डायस्पोरिक साहित्य हुन्छ। यहाँनिर हामीले एकदम ध्यान दिनुपर्ने नेपाली सन्दर्भमा चाहिँ के ध्यान दिनुपर्छ भने ठ्याक्क यो विशेषताले चाहिँ हामीले अहिले भन्यौँ चलायमान प्रवासी साहित्य भन्यौँ नि, हाम्रो मलेसिया कता जाने साथीहरूको, अमेरिकै जानेहरूको पनि, अस्थायी जानेहरूको होइन सँग यो कसरी कन्ट्रास्टिङ छ, फरक छ भनेर हामीले ध्यान दिनुपर्छ। त्यो अस्थायी रूपमा जानेको चाहिँ के हुन्छ भने उनीहरूको घर विहीनताको पीडा हुँदैन कि, उनीहरूको चाहिँ घर परिवारसँग बिछोड मात्रै हुन्छ। घरसँग बिछोड चाहिँ छ तर घर चाहिँ छ क्या उसको फेरि पनि, किनभने ऊ घर कुनै पनि दिन फर्केर आउँदा ऊ घर परिवार पनि छ, सबै छ। त्यो चाहिँ अस्थायीहरूको कुरा भयो। चलायमानको कुरा चाहिँ डायस्पोरिकको चाहिँ मेरो घर थियो अब घर छैन, नयाँ घर बनाएको छु यो पनि पुरानो जस्तो छैन। मैले उदाहरण दिइरहन्छु, भारती गौतमको एउटा कविता छ है घरभन्दा परको घर भन्ने। नेपाल छोडेर गएँ, यहाँको घर छोडेर गएँ, आनन्द छोडेर गएँ, अमेरिकामा 40 वर्ष लगाएर सबै थोक गरेँ, फेरि पनि त्यस्तो त हुँदैन, त्यति आनन्द त आउँदैन यहाँ पनि। त्यो खालको पीडा होइन, खालि भवनले मात्रै पुगेन कि सबै कुराहरू भएको यो घर विहीनताको पीडा चाहिँ एउटा, त्यसले चाहिँ मानसिक आघात पार्छ मान्छेलाई, पहिलो क्वालिटी। दोस्रो कुरा चाहिँ सांस्कृतिक ठिमापन। सांस्कृतिक ठिमापन भनेको कस्तो भयो भने अब ब्लडमा चाहिँ पुरा नेपाल छ, संस्कार छ, हिन्दू संस्कार छ, नेपाली संस्कार छ, अरू संस्कार छ, नेपालभित्रका जनजातीय संस्कार छ। त्यो चाहिँ सोच्दा पनि उसले त्यही संस्कारको आधारमा सोध्छ सबै कुरा। जब काममा जान्छ यहाँको काम त छैन, कामको कल्चर त अर्कै, संस्कार त अर्कै छ भनेपछि त्यो चाहिँ वर्क कल्चर चाहिँ कामको कल्चर चाहिँ त्यहाँको, कामको संस्कृति त्यहाँको, तर आफ्नो आन्तरिक मनको र मस्तिष्कको संस्कृति चाहिँ यता आफ्नो घर देशको। यसरी घर देश र पर होइन त्यो नयाँ देशसँग आश्रय देशसँग जब त्यो दुईटा संस्कृति मिश्रण हुन्छ उसको न नेपालको जस्तो संस्कृति बन्छ न त अमेरिकाको संस्कृति बन्छ, कतै बिचको संस्कृति बन्छ जो मिसमास भएको छ, प्युरिटी केही पनि छैन, त्यो खालको संस्कृति बन्छ। र त्यो संस्कृतिको चित्रण चाहिँ जब साहित्यमा आउँछ हो त्यो चाहिँ दोस्रो क्वालिटी हो। अर्को तेस्रो कुरा चाहिँ अब अनि अर्को कुरा पनि भनौँ, यसलाई एकदम कन्ट्रास्टमा हेरौँ है, चलायमान प्रवासीहरूलाई पनि हेरौँ, ठ्याक्कै त्यही भएर कतारको साथीहरूलाई पनि हेरौँ, उहाँहरूमा चाहिँ त्यो सांस्कृतिक ठिमापन हुँदैन कि। कतारको मान्छे पनि कताको जस्तो हुन्छ, संस्कार कामको संस्कार कताको जस्तो भए पनि उसले त्यो संस्कारले उसको आफ्नो संस्कारमा फरक असर पार्दैन, किनभने ऊ बेला बेला घर आइरहन्छ। खालि संस्कृति फरक छ भन्ने एउटा शक चाहिँ हुन्छ उनीहरूसँग, आघात चाहिँ हुन्छ, तर पुरै संस्कृतिमा नयाँपन चाहिँ आउँदैन अस्थायी रूपमा जानेहरूको लागि चाहिँ। तेस्रो कुरा चाहिँ कस्तो भने विभाजित सो भन्छ क्या। सो भनेको सेल्फ अङ्ग्रेजीमा होइन, आफ्नो व्यक्तित्व कस्तो, म अमेरिकन जस्तो कि म नेपाली जस्तो, बेलायती जस्तो कि नेपाली जस्तो होइन। डाक्टर रूपक श्रेष्ठ बेलायतमा बस्नुहुन्छ, उहाँ एउटा कविता छ क्या, त्यो कवितामा चाहिँ एउटा के भन्नुहुन्छ भने त्यो शीर्षक छ म हराएको सूचना भन्ने। म हराएको सूचना आफै सूचना दिइरहेको छु भने त शीर्षकले बताउँछ नि त होइन, ऊ कति विभाजित छ। आफै भन्दैछ म भन्दैछ भने म पनि हराएँ भनेपछि ऊ चाहिँ म कहाँको भएँ त, बेलायतको भएँ कि नेपालको भएँ कि, इङ्ग्लिस बोल्छु पनि आधा नेपाली आधा इङ्ग्लिस जस्तो हुन्छ होइन, त्यो इङ्ग्लिस हुन्छ इङ्ग्लिस हुँदैन है। कुनै दिन मेरो ड्रेस लगाएर हिँड्यो भने पनि त्यो मान्छे हेरेर अचम्म मान्छे अड हुन्छ आफैलाई, उसको ड्रेस लगायो भने आफूलाई अड हुन्छ।
त्यो खालको डिभाइडेड सेल्फ होइन। र एउटा महत्त्वपूर्ण इक्जाम्पल चाहिँ यसको हाम्रो यो डेरेक वालकोट भन्ने कवि हुनुहुन्छ, के अरे अफ्रिकन कवि, बेलायतमा बस्नुहुन्छ। उहाँको एउटा कवितामा उहाँले के भन्नुहुन्छ भने मेरो रगतमा अफ्रिका छ, मेरो मुखमा अङ्ग्रेजी छ भन्नुहोस् भन्नुहुन्छ कि। अब हेर्नु गाह्रो त्यो खालको व्यक्तिको त सोच चाहिँ एकदम डिभाइडेड भएको स्थिति चाहिँ त्यो त्यस्तो क्वालिटी हो। त्यो क्वालिटी भेट्नुपर्छ साहित्यमा। त्यो क्वालिटी छैन भने एउटा क्वालिटी घट्यो दार्शनिक साहित्यको। सबै क्वालिटी हुनुपर्छ भन्ने छैन, सबै एउटा कवितामा एउटा कथामा होइन सबै थोक आउँछ भन्ने छैन। तर एक दुईवटा मुख्य कुरा आएपछि अरू कुरा चाहिँ एकदम कतै न कतै इन्डिकेटर भएको हुन्छ। नम्बर 3 मा। नम्बर 4 मा चाहिँ कस्तो भने यो डायस्पोरिकहरूको चाहिँ यो गृहदेश र आश्रित देश दुवैप्रति लगाव हुन्छ। अमेरिकाको नागरिकता लिएको छ अथवा पिआर लिएको छ, त्यो देश त आफ्नो भयो नि, त्यहाँ पनि लगाव हुनु पर्यो, त्यहाँ पनि त्यहाँको लागि पनि सोच्नु पर्यो उसले। यता नेपाल आफ्नो देश, आफ्ना आफन्तहरू छोडेर गएका भए पनि त आफ्नो हुन् होइन, उनीहरूप्रतिको लगाव पनि छ। मानसिक रूपमा यता लगाव छ, एकदम तत्कालिक रूपमा चाहिँ उता लगाव छ। त्यो खालको दुईपट्टिको लगावको स्थितिले डिभिजन ल्याउने हो नि त आफ्नो मेन्टालिटीमा। त्यो खालको स्थिति चाहिँ आउँछ केमा, डायस्पोरिक साहित्यमा आउँछ। तर यो चलायमान प्रवासीहरूको त्यस्तो आउँदैन कि। मानुस् न मलेसिया गएको छ, मलेसिया देश जेसुकै होस् नि, काम भएर फर्केर नेपाल जाने हो, अरू काम गर्ने हो, के फरक पर्छ? ठिकै फरक पर्दैन नि त। उनीहरू त मलेसिया देश के हुनु नहुनुसँग त्यो सरकारै हुँदैन होइन। जम्मा सरकार केसँग हुन्छ भने कसरी त्यहाँ राम्रो आफूले आफ्नो आर्जन गर्ने, आफ्नो वृद्धि विकास गर्ने, फर्केर नेपाल जाने, त्यो खालको के एक पक्ष लगाव हुन्छ उहाँहरूको चाहिँ। त्यो साहित्य त ठ्याक्कै आइहाल्छ। र अर्को कुरा चाहिँ नम्बर 5 अन्तिममा चाहिँ कस्तो हुन्छ भने यो साहित्यको प्रवृत्ति हुन्छ नि, हाम्रो टेक्निकको कुराहरू हुन्छ। यहाँ चाहिँ यो डायस्पोरिकहरूको चाहिँ अधिकांशलाई कस्तो भेटिन्छ भने त्यो गृह देशमा अथवा आफूले छोडेको देशमा र जहाँ बसेको देशमा दुवै देशमा चलेका प्रवृत्तिहरूको मिश्रण हुन्छ। अधिकांश मिश्रण हुन्छ। नेपाली स्टाइल प्लस अमेरिकन स्टाइल अफ पोइट्री त्यो ठ्याक्कै मिसिएर आउँदा त्यो पनि ठिना खालको हुन्छ कि। तर यो चलायमान प्रवासीहरूको चाहिँ त्यो असाध्यै कम हुन्छ। त्यो हुँदैन नि त होइन, किनभने त्यहाँको ट्रेनले असर त गर्छ नै, असाध्यै कम हुन्छ। कम यस कारणले हुन्छ कि त्यहाँ 10-20 वर्ष, धेरै वर्ष 20 वर्ष बस्ने हो, अनि फर्केर नेपालले आउने हो, पहिला यहीँको मान्छे हो, बेला बेलामा आइरहन्छ होइन, यहाँको कुरा सम्पर्क भइरहन्छ। त्यस कारणले गर्दा उसको त्यस्तो खालको प्रवृत्ति, त्यो साहित्यिक प्रवृत्ति चाहिँ गृहदेशकै जस्तो अधिकांश रहिरहन्छ। यसरी यो 5वटा बुँदामा भनेको नम्बर 1 मा घरविहीनताले पारेको मानसिक आघात, नम्बर 2 मा चाहिँ सांस्कृतिक क्षमापन, नम्बर 3 मा विभाजित सोच, नम्बर 4 मा गृहदेश र वास्तविक देश दुवैप्रतिको लगाव, र नम्बर 5 मा चाहिँ गृहदेश र आश्रयको देश दुवैतिर चलेका साहित्यिक प्रवृत्तिहरूको मिश्रण। यति कुरा जब जहाँ आउँछ त्यो साहित्य चाहिँ डायस्पोरिक साहित्य हो भनेर भन्न सकिन्छ। सरले जति अहिले 5वटा विशेषताहरू भन्नुभएको छ, यो 5वटा विशेषता त फर्स्ट जेनेरेसन भित्र पर्ला होइन सर? अर्को तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यो चाहिँ कस्तो हुन्छ भने नि फर्स्ट जेनेरेसनमा तात्कालिक प्रभाव पर्छ। यो अध्ययनले देखाएको छ एकदम तात्कालिक प्रभाव पर्छ, किनभने ऊ चाहिँ एकदम डिरेक्टली आफ्नो गृहदेश छोडेर गएको हुन्छ नि त होइन। र उसकोमा चाहिँ नोस्टाल्जिया असाध्यै बढी हुन्छ। तपाईँले त्यो कुरा जोड्नु भएको छ नि त होइन। पहिलो जेनेरेसनको डायस्पोरिक लेखनमा चाहिँ नोस्टाल्जियाको मात्रा असाध्यै बढी हुन्छ। त्यो प्रेम अनुभूति त्यससँग छोडिएको धेरै बढी हुन्छ। तर हुन्छ कस्तो भन्नुहुन्छ भने दोस्रो पुस्तामा झन् समस्या आउँछ। त्यो चाहिँ कसरी आउँछ अध्ययनले के देखाउँछ भने सुरुमा ऊ अमेरिकनबाट मानव नेपालको मान्छे अमेरिकाको अमेरिकनबाट जन्मियो। यो स्टडी चाहिँ नेपालीमा खासै भएको छैन, किनभने नेपालीहरू दोस्रो पुस्तामा असाध्यै कम पुगेको उहाँलाई धेरै हुन सकेका छैन। यो बढी भारतीय र चाइनिजहरूमा यो अध्ययन गरिएको छ है, विशेष गरी भारतीयहरूमा गरिएको छ, क्यानाडा, अमेरिका र इङ्ल्यान्डमा है। कस्तो हुन्छ भने जन्मिँदाखेरि उसलाई लाग्छ आहा म त इङ्ल्यान्डमा जन्मेको छ, त्यो देश जसले मलाई शासन गर्थ्यो म त्यहाँको नागरिक भएँ, उसलाई कति मजा आउँछ नि होइन। म त अब इन्डियन भन्दा फरक मान्छे हुँ भन्ने उसलाई एकदम फिलिङ हुन्छ। र उसलाई चाहिँ आफू बुवा आमा भन्दाखेरि पनि म विशेष मान्छे भन्ने एकदम त्यो बच्चाहरूदेखि नै हुँदै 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 जान्छ। जब स्कुल जान्छ एउटा बच्चा 5 वर्षमा, एउटा इङ्ल्यान्डको मान्छे आउँछ, अर्को त्यो बच्चा स्कुलमा टक्कैसँगै भेट भयो नि, अब हुन्छ कि यसो अनुहार हेर्छ मिल्दैन आफूसँग। उसले सोध्ने पहिलो प्रश्न तेरो घर कहाँ हो भन्छ नि त, त्यही हो नि त, तपाईँको घर कहाँ, वेयर आर फ्रम भन्दाखेरि उसले भन्नु त आइएम फ्रम लन्डन भन्छ।
त्यसो भन्दाखेरि पनि फेरि फर्म लड्नु भयो त्यसो नआउनु पर्ने भने ऊ अर्कोलाई फिलिङ भइहाल्छ। उसलाई पनि फिलिङ हुन्छ म लड्नु के हुँ भने यस्तै हुनुपर्ने छैन, मेरो बोली पनि मिल्दैन, संस्कार पनि मिल्दैन, धेरै कुरा त मिल्दैन त्योसँग त कसरी म लड्नुको भयो भन्ने एक खालको फिलिङ त्यहाँबाट सुरु भइहाल्छ। अलिक पछि हुँदै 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 गएपछि जब ऊ स्टेट बन्दै जान्छ, स्कुलदेखि जति प्रयास गर्दाखेरि पनि समाजसम्म उसले के पाउँछ भने जहाँ पनि उसलाई गर्ने ट्रिटमेन्ट चाहिँ फरक छ। दुईजनासँग हिँड्यो, समाजले उसको साथीलाई गर्ने व्यवहार र उसलाई गर्ने व्यवहार त मिल्दैन। उसलाई बिस्तारै त्यो फिलिङ जब बढ्दै जान्छ म त यहाँको होइन भन्ने फिलिङ जब बढ्दै जान्छ, उसको सङ्कट अब झन् के बढी हुन्छ भने पहिलो पुस्ताले चाहिँ म यहाँको होइन उसलाई थाहा छ र ऊ म अन्त्यको भन्ने भएकोले गर्दा उसलाई सक कम हुन्छ, मेरो देश छ भन्ने हुन्छ नि त। अब त्यो दोस्रो बच्चालाई चाहिँ ऊ छोडेर अन्त जाओस् भने उसको जाने ठाउँ पनि छैन, त्यहाँ बसोस् भने त्यो आफ्नो पनि होइन। त्यो खालको मानसिक तनाव चाहिँ दोस्रो पुस्ता तेस्रो पुस्तामा असाध्यै बढी भएको पाइन्छ। त्यो तनावले गर्दा के हुन्छ भने उनीहरूले अब म को हुँ भन्ने आइडेन्टिटी क्राइसिस त्यहाँ सुरु हुन्छ। त म को हुँ भन्ने त्यो चिन्ताले चाहिँ उसले अब समाज खोज्ने, मान्छे खोज्ने, संस्कृति खोज्ने, आफ्नो धर्म खोज्ने, बुवा आमाको रुट खोज्ने हो। त्यसलाई चाहिँ रुट सर्च खोज्दा रुट त्यहाँ भनिन्छ कि त्यहाँ गएपछि अब जरा खोज्नु हुन्छ। यसरी दोस्रो पुस्तामा गएपछि पनि अनि चाहिँ अब हेर्नुहोस् त, अब सांस्कृतिक सीमापनदेखि लिएर विवादित दुईप्रतिको आकर्षण त्यहाँ पनि त हुने भयो। झन् होइन डिप क्याजम भन्छ कि अझ ठुलो गहिरो तहमा पुगेर तिनीहरूको त्यो मानसिक र के भन्छ त्यो इमोसनको आघात चाहिँ त्यहाँ देखिन्छ। त्यसैले गर्दा यो पहिलो पुस्तामा देखिए पनि त्यस्तो होइन, त्यो चाहिँ अलिकति साङ्केतिक रूपमा दोस्रो पुस्तामा अझ बढी आघात भएको चाहिँ अध्ययनहरू देखाउँछ। 5वटा विशेषता सरले भन्नुभयो र हामीले त्यो 5वटा विशेषता चाहिँ मूलत फर्स्ट जेनेरेसन जसलाई चाहिँ आफ्नो देशको नोस्टाल्जिया छ, जसलाई चाहिँ जसको ब्लडमा कल्चर छ आफ्नो देशको र जसको चाहिँ सोक्तो सेल्फ डिभाइडेड छ, विभाजित छ, जसको कल्चर चाहिँ हाइब्रिड भएर ठ्याक्कै बसोबास गर्दाखेरि गएको छ, ती चिजहरू सरको 5वटा चिजहरू चाहिँ फर्स्टमै गएर हेर्दाखेरि हामीले देखिने रहेछ। फर्स्ट जेनेरेसनमा चाहिँ बढी उपयुक्त हुने खालको देखिँदो रहेछ। सरले अहिले सेकेन्ड जेनेरेसनमा चाहिँ सर्च अफ आइडेन्टिटी क्राइसिसको कुरा गर्नुभयो। म जान खोजेको सर्च अफ रुटमा चाहिँ के तेस्रो चौथो जेनेरेसनमा पुग्छ सर? पुग्छ। तपाईँ एउटा कुरा भन्नुभयो नि अघि होइन, ब्लडमै कल्चर छ भन्ने कुरा जुन तपाईँले उठाउनु एकदम महत्त्वपूर्ण कुरा होइन। त्यो कल्चर चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँ हामी जे कुरा सोध्छौँ नि अहिले आर्किटाइप भन्ने एउटा थ्योरी पनि छ नि त होइन, हाम्रो साहित्यमा आएर मान्छेको साइकोलोजीको अध्ययन गर्ने त्यसले के देखाउँछ भने पहिलादेखिको कुरा जो हामीलाई थाहा छैन होइन, त्यो कुरा हाम्रो ब्लडमा हाम्रो शरीरको हुन्छ कि शरीरको हुन्छ, त्यो कल्चर शरीरको हुन्छ। ब्लडमा कल्चर हुनु भनेको चाहिँ त्यो देशमा जन्मेर हुनु भनेको होइन, जहाँबाट पुर्खाहरू आउनुभयो उहाँहरू मार्फत त्यो देशको कल्चर सरेर आउँछ भनेको होइन। त्यस कारणले गर्दा यो सबै जति पुस्ता गए पनि त्यो हुने हो। उदाहरणको लागि तपाईँलाई भन्नुहोस् न ल्याङ्सन ह्युज होइन, प्रसिद्ध अमेरिकी कवि हुनुहुन्छ नि होइन, तर उहाँले के लेख्नुहुन्छ, अफ्रिका यो फेस इज ब्ल्याक, हेर्नुहोस् न होइन, अफ्रिका त पनि कालो म पनि कालो, हामी त एक हौँ भन्नुहुन्छ। 400 वर्ष भयो उहाँको पुस्ताले अफ्रिका छोडेको, अफ्रिका कुन देशबाट आए पनि थाहा छैन, अफ्रिका के थियो पनि थाहा छैन। जम्मा के थाहा छ भने अमेरिकामा बस्ने काला जातिहरू मध्ये म पनि एक हौँ, म चाहिँ अफ्रिकाबाट आएको हुँ भन्ने थाहा छ। त्यतिको भरले अफ्रिकाको कालो अनुहार चाहिँ उहाँ आफ्नो अनुहार जस्तो लाग्छ, त्यो प्रिय लाग्छ। अमेरिकाको सेतो अनुहार चाहिँ उहाँलाई एकदम घृणास्पद लाग्छ, हेटफुल लाग्छ। हेर्नुहोस् त, त्यो 4 पुस्ता कुरै भएन, त्यो त कति पुस्ता भयो नि होइन, त्यति पुस्तामा पनि त्यो सरी रहन्छ भनेको चाहिँ यसको अर्थ डायस्पोरा खालि त्यो एक्जिस्टेन्सनल कन्डिसन मात्रै होइन, त्यो चाहिँ कन्सियसनेस चेतनाको कुरा। त्यो प्राइमरीली हामीले डायस्पोरालाई चाहिँ चेतनासँग जोडेपछि मात्रै अनि त्यसको वास्तविकता उजागर हुन्छ। यो अरू कुरा चाहिँ सतहमा देख्ने कुरा हो, त्यसको प्रभाव चाहिँ एकदम चेतनाको तहमा कन्सियसनेसको तहमा हुन्छ। त्यसले गर्दा यो पुस्ताको कुरै हुँदैन, जति पुस्ता बढ्दै गयो यदि एसिमिलेट भयो भने सकिगयो, त्यो डायस्पोरै रहेन होइन, उस्तै भयो भने सकिगयो। त जबसम्म त्यो एसिमिलेट हुँदैन एकदम डिस्टिङ कम्युनिटी भएर त्यो बसिरहन्छ, त्यो बसेसम्म जतिसुकै 100 वर्ष भए पनि त्यो कन्सेसन रहिरहन्छ। एसिमिलेट हुन सक्ने सम्भावना रहला र सर? किनभने हामीले त एफ्रो अमेरिकन फ्रेगमेन्ट जस्ता कविताहरू पढिराखेका छौँ, जो सरले भर्खरै पनि भन्नुभएको छ 400 वर्ष पुराना अफ्रिकनहरूको अहिले जुन जेनेरेसन चलिराखेको छ अमेरिकामा, उनीहरू अहिले एफ्रो अमेरिकन फ्रेगमेन्ट कविता लेखेर बस्छन्। भन्नुको अर्थ एसिमिलेसन त त्यो जुन फेसियल अथवा बडी स्ट्रक्चर
ले पनि नदिने रहेछ होइन र? अर्को पनि कुरा छ, त्यो एसिमिलेसन चाहिँ हुँदै नहुने भन्ने चाहिँ छैन। जस्तै उदाहरणको लागि तपाईँहरूलाई यो पहिलो विश्वयुद्धमा नेपाली गोर्खालीहरू होइन मलेसियामा युद्ध लड्न पुगेका थिए। त्यो युद्ध लड्न पुगेका मान्छेहरू चाहिँ त्यहाँबाट फर्केनन्। सङ्ख्या साह्रै सानो थियो उनीहरूको। त्यसले गर्दा उनीहरू त्यही मलेसियाका मान्छेहरूसँग बिहे गरे। अब अधिकांश नेपाली गोर्खाली सेनामा जानेहरू मङ्गोलियन अनुहारकै हुन्छन्। मलेसियाहरूको अनुहार पनि मङ्गोलियन भयो होइन। उनीहरूको अनुहार पनि मिल्यो, उनीहरूको अब धेरै कुरा मिल्यो। अब बिहे गरे, नेपाली भाषा पनि बिर्से, छोराछोरी बिर्से, बच्चाहरू भए, छोराछोरीहरू भए, तिनीहरूले त्यही कुरा सिके होइन। नेपाली भाषा पनि तिनीहरूले सिकाएनन्। र अहिलेसम्म आउँदाखेरि चाहिँ सानो सङ्ख्यामा मेरो केही साथीहरू हुनुहुन्छ अध्ययन गर्ने युनिभर्सिटीमा मलेसियामा, उहाँहरूले भन्नुहुन्छ अहिले पनि गएर उनीहरूलाई सोध्यो भने उनीहरू त्यो बच्चाहरूलाई चाहिँ अब पहिलो पुस्तालाई थाहा थियो होइन, बच्चाहरूलाई चाहिँ नेपालको बारे खासै वास्ता पनि छैन, नेपाली भाषामा माया पनि छैन होइन। त्यहीँको कुरा भइसक्यो, उनीहरूलाई त खासै वास्ता छैन भनेपछि चाहिँ कन्सियसनेसमा कहिले पनि नेपाल भनेको उनीहरूको छिरेन। त्यो नछिर्ने बित्तिकै उनीहरू डायरेक्टली रहँदैन। उनीहरू त्यही एसिमिलेट भए गए, भित्रै मिले सकिहाल्यो। त्यस्तो हुन्छ। जस्तै चाइनामा पनि तिब्बतमा पनि एउटा के छ भने राजा महेन्द्रको पालामा नेपालमा बस्ने तिब्बतीहरूलाई चिनियाहरूलाई नेपाली नागरिकता दिने, चाइना भने नेपालीहरूलाई चाहिँ चाइना नागरिकता दिने भन्ने एउटा सहमति भएको छ कि। अनि त्यसरी चाइना पुगेका मान्छेहरू अब अहिले तिनीहरू चाइना जस्तै लाग्छ, त्यो नेपाली जस्तै लाग्छ। त्यसरी नै मान्छे एस्टिमेट चाहिँ हुन्छ संसारभरि, त्यो एकदम चलेको छ। तर पछिल्लो चरणमा के देखियो भने जब मान्छे सचेत हुन्छ, सचेत मान्छेहरूले चाहिँ त्यस्तो एसिमिलेसनमा जाँदैन। त्यही भएर त तपाईँ हामीले अध्ययन गर्छौँ नि यो मल्टिकल्चरलिजम भन्ने कन्सेप्ट जुन अमेरिकाले पहिला ल्यायो नि होइन। उसको बाध्यता के छ भने अमेरिकालाई चाहिँ पहिले एउटा के अरे मेल्टिङ पट भनिन्थ्यो नि, जो छिरे पनि अमेरिकन भइहाल्ने, शब्द बिर्सेर भन्ने उनीहरूको जुन कन्सेप्ट थियो नि मेल्टिङ पटको कन्सेप्ट। पछि उहाँलाई के थाहा भयो भने कताको मेल्ट हुन्छ, हुँदो रहेछ त। 400 वर्षकोदेखिको के अरे अफ्रिकनहरू अहिलेसम्म मेल्ट भएको छैन, मान्छे कहाँ 2-4 वर्ष मेल्ट हुन्छ, यो गलत कुरा हो भन्ने जब उनीहरूले बुझे। 1965 भन्दा पछाडि त्यो मेल्टिङ पटको अवधारणाहरू लिएर छोडिदिएर के नयाँ अवधारणा के लिएर आयो भने मल्टिकल्चरल अवधारणा लिएर। भन्नुको अर्थ चाहिँ एसिमिलेसन चाहिँ अनकन्सियससँग हुने हो। कन्सियस कम्युनिटी भइसकेपछि सचेत मान्छेहरू भए हमेसै हुँदैन। र त्यो चेतना एकदम अहिले त संसारभरि कस्तो भइसक्यो भने अब तपाईँ हामीलाई पनि देख्नुहुन्छ नि त होइन। एउटै कल्चर नेपालभित्र हुने बित्तिकै एउटै कल्चर हुने स्थिति जसरी छैन, अमेरिका हुने बित्तिकै एउटै कल्चर हुने स्थिति पनि छैन। त्यस कारणले गर्दा अब चाहिँ एसिमिलेसन सम्मान असाध्यै कम भएर गएको छ। तर कति ठाउँमा चाहिँ अहिले पनि भइरहेको हुनसक्छ, त्यो देखिन्छ। सरले पुस्तक एउटा लेख्नु भएको छ जुन प्रेसमा छ, नेपाली डायस्पोरा। सरले यसमा चाहिँ के कुरालाई सङ्केत गर्न खोज्नु भएको छ, के कुरालाई चाहिँ सर इस्टाब्लिस गर्नु खोज्नु भएको छ यसमा? त्यो पुस्तकको नाम चाहिँ प्रवासवाद र नेपाली डायस्पोरा समाज तथा साहित्य हो। त्यो पुस्तकको पुरा नाम। कोरोनाले गर्दा त्यसलाई हाम्रो 1 वर्ष ठिक्क बेला भएको थियो प्रेसमा छाप्ने। कोरोना सुरु भयो, प्रेसको मान्छे चाहिँ अब सत्र बन्द गरेर घर भाग्नु भएको छ। त्यही भएर त्यो आएको छ होइन। अब यो समस्या के भयो भने हाम्रोमा चाहिँ डायस्पोरा अध्ययनमा यो नयाँ पनि छ। अब 10-15 वर्षको 20 वर्षको अध्ययनलाई पुरानो अध्ययन भन्नै मिल्दैन। अध्ययनको लागि त लामो समय चाहिन्छ होइन। अनि नेपाली डायस्पोराको अब अहिले पछिल्लो चरणमा दोस्रो यो नयाँ डायस्पोरा चाहिँ भर्खर बन्दै पनि छ। त्यसले गर्दा अनि कति मान्छेहरूले नेपाली डायस्पोरालाई बुझ्ने शैली, बुझ्ने एङ्गल नै बनाउनु सकेको स्थितिमा सौभाग्यवश मैले अब त्यो नेपाली डायस्पोरामा पिएचडी गर्न पुगेँ। र पिएचडी गरिरहँदाखेरि मलाई के फिल भयो भने जसरी मान्छेहरूले त्यो डायस्पोरा भनेर व्याख्या गरिरहेको छ हाम्रोमा, त्यो चाहिँ असाध्यै अपूर्ण व्याख्या छ र त्यो चाहिँ अध्ययन बिना गरिएको व्याख्या छ भन्ने मेरो निष्कर्ष पुगेपछि मैले मेरो पिएचडी भन्दा पछाडि मैले थप अध्ययन गरेँ। अझ थप पिएचडी सकिहाल्यो, डायस्पोरा गरियो, सकिहाल्यो। त्यो एउटा प्रक्रिया थियो, प्रक्रिया पुरा भयो, डिग्री आयो, सकियो। र मेरो अध्ययन चाहिँ पिएचडी सकेपछि बल्ल सुरु भयो कि। अनि मैले के गरेँ भने डायस्पोरा भन्दा पर गएर यसलाई अलिक वाइडर सेन्समा बुझिएन भने चाहिँ वास्तवमा डायस्पोरा बुझिँदो रहेछ भन्ने मेरो पहिलो बुझाइ भयो पिएचडी सक्दाखेरि। मैले बुझेको त्यस्तो र मैले के गरेँ भने नेपालबाट बाहिर जाने सबै मान्छेहरू डायस्पोरिक होइनन्। यदि होइनन् भने के हुन्छ व्याख्या गर्नु पर्यो नि त अब होइन। देशभन्दा बाहिर उनीहरू बाहिर त छन्, उनीहरूले लेखेको साहित्य सबै डायस्पोरिक होइन भने के हो त? त्यसरी व्याख्या पनि चाहियो नि त होइन। हो त्यसरी अब के अरे भुटान, भारत, बर्मा, अमेरिकादेखि लिएर जापानसम्मको नेपाली कम्युनिटीहरू छ। त्यहाँ विभिन्न खालका मान्छेहरू छन्। इभन भारतभित्रै पनि पुराना मान्छे, भर्खर गएका मान्छे, डुल्न जाने मान्छे, जाने मान्छे, काशी जाने मान्छे,
कति खालको मान्छेहरू छन् नि त होइन। त्यो सबै मान्छेलाई एउटै क्याटेगोरीले व्याख्या त गर्न मिल्दैन भन्ने कुरा जब मलाई थाहा भयो र मेरो अध्ययनले त्यो कुरा देखायो र मैले थप अध्ययन गर्न थालेँ त्यसमा। र म के निष्कर्षमा पुगेँ यो अलि वाइड स्टडीले भने हो हामीले जुन प्रवासवाद भनेर जुन प्रवासी भनेर पहिले भन्दै गर्थ्यौँ नि त्यो असाध्यै राम्रो गरी चलाएको शब्द रहेछ त्यो बेलामा। अब त्यो बाइचान्स भयो कि अथवा त्यो थर्डफुलले आएको थियो त्यो थाहा छैन, तर यस्तो मजाले चलेको त्यो मिलेको शब्द बनाएको रहेछ। त्यसलाई अङ्ग्रेजीमा एउटा बात छ क्या, अङ्ग्रेजीमा चाहिँ ट्रान्सनेसनलिजम भन्छ। ट्रान्सनेसनलिजम त्यसभन्दा पर गएको त्यस्ता मान्छेहरूलाई अध्ययन गर्ने, तिनीहरूको त्यो समाजलाई अध्ययन गर्ने बात ट्रान्सनेसनलिजम। त 1919मा भने आजभन्दा ठिक 101 वर्ष अगाडि, कस्तो मजाको संयोग छ है, 101 वर्ष अगाडि त्यो ट्रान्सनेसनलिजम भन्ने कन्सेप्ट चाहिँ अमेरिकामा सुरु भयो होइन। त्यो कन्सेप्टले चाहिँ त्यो बेला डायस्पोराको कुरा पनि अलिअलि चल्दै थियो, डायस्पोरा अलिक पछि आएर बढी भयो 1950मा आएपछि इजरायलको स्थापना भएपछि त्यो बढी चल्यो होइन। त्यसले चाहिँ ब्रोड क्याटेगोरीमा राखेर हेर्दो रहेछ क्या विदेश जाने मान्छेहरूलाई। त्यो चाहिँ हाम्रो प्रवासी, हामी प्रवासी जसलाई भन्थ्यौँ उनीहरूलाई हेर्ने, हाम्रो प्रवासीलाई हेर्ने पहिलेको दृष्टिकोण, डायस्पोराको हल्लाखल्ला हुनुभन्दा अगाडिको दृष्टिकोण र त्यो ट्रान्सनेसनलिजमले विदेश जाने मान्छेलाई हेर्ने दृष्टिकोण चाहिँ ठ्याक्क मिल्दो रहेछ। त्यसले के भन्दो रहेछ भने कुनै पनि मान्छे देश छोडेर जाओ, देशभन्दा बाहिर जान्छ, ऊ चाहिँ ट्रान्सनेसनल भयो। किनभने उसले बोर्डर चाहिँ पार गर्यो, ट्रान्सफर होइन, वेन्ट एक्रस द बोर्डर भनेको त्यो गयो। अब कुरा रहन्छ बोर्डर पार गर्ने बित्तिकै सबै मान्छे त फर्केर आउँदैन। ट्रान्सनेसनल हुनको लागि फेरि आउने जाने पनि गरिनुपर्छ भनेपछि सबै विदेश जाने मान्छेहरू कहाँ ट्रान्सनेसनल भयो भने एउटा गम्भीर प्रश्न उठ्ने गर्छ। यो अध्ययन सधैँ उठ्छ। त्यसको जवाब चाहिँ के छ, अध्ययनहरूले देखाउँछ, सिद्धान्तले के देखाउँछ भने त्यसको जवाब चाहिँ के हो भने तपाईँ अमेरिकामा अथवा देश छोडेर जानु भएपछि तपाईँ कि त फिजिकल्ली आउनुहुन्छ कि त मेन्टल्ली आउनुहुन्छ भन्नु रहेछ। कस्तो मजाको छ हेर्नुहोस्। एउटा उपेन्द्र महतोले एक दिन भन्नुभएको थियो प्रज्ञा प्रतिष्ठानमा एउटा पेपर प्रेजेन्टेसनमा म थिएँ, उहाँ पनि बोल्दै हुनुहुन्थ्यो। मलाई के भन्नुभयो भने मैले एउटा कुरा भन्छु, मेरो नेपाली साथी एउटा देश संसारभरि भन्नुभयो, के भन्नुहुन्छ भनेको होइन म तपाईँहरू नेपाल बाँच्दैखेरि जानुहोस्, जिउँदो हुँदै नेपाल जानुहोस्, जिउँदै काम गर्नुहोस्। यदि होइन भने तपाईँ मरेपछि तपाईँ आत्मा भयो नेपाल जान्छ है, आत्मा चाहिँ अमेरिकामा बस्दैन है, नेपालै जान्छ भनेर म भन्ने गर्छु भन्नुभयो कि भनेको त्यसको अर्थ हेर्नु न होइन। त मेन्टल्ली चाहिँ इमोसनल्ली चाहिँ मान्छे जहाँ पुगेको भए पनि नेपाल आउने जाने गरिरहँदो रहेछ। अब त्यो कन्डिसनलाई पनि बोर्डर क्रसिङ अन्तर्गत राखिन्छ, इमोसनल कन्डिसनलाई पनि। र त्यसरी हेर्दाखेरि चाहिँ के भयो भने देश छोडेर जाने प्रत्येक मान्छे जति पुस्ताको भए पनि उसले देश सम्झने बेलासम्म चाहिँ सम्झिरह्यो भने, एस्टिमेट भएन भने चाहिँ ऊ ट्रान्स गरिरहँदो रहेछ, जाने आउने गरिरहँदो रहेछ होइन। त्यस कारणले गर्दा यस्तो देशभन्दा बाहिर जाने सबै मान्छेहरूलाई चाहिँ त्यो ट्रान्सनेसनलिजम अन्तर्गत नेपालीमा त्यसको शब्द चाहिँ प्रवासवादमा लाउँदाखेरि चाहिँ होइन त्यसरी गरेपछि त्यसको अध्ययन हुन्छ भन्ने मलाई एकदम थाहा पाएँ मैले। र त्यो कुरा नेपालमा बहस कतै पनि नभएको हुनाले मैले कति 3 वर्ष अगाडि प्रज्ञा प्रतिष्ठानमा एउटा पेपर प्रेजेन्टेसन गरेँ र त्यहाँ एउटा रिसर्च पनि गरेँ। उनीहरूले मलाई रिसर्च गर्न अनुरोध गरे, मैले रिसर्च पनि गरेँ। त्यहाँ एउटा रिसर्च पहिलोपल्ट नेपालमा प्रवासवाद भन्ने शब्द प्रयोग गरेको पहिलो रिसर्च त्यहाँ मैले बुझाएपछि त्यो रिसर्च प्लस थप अध्ययन गर्दै राखेर मैले प्रवासीहरूमाथिको अध्ययन र त्यसभित्र समाज र साहित्य दुवै, समाज कसरी बन्छ, प्रवासी समाज कसरी बन्छ होइन, त्यसमा डायस्पोरा कसरी हुन्छ, त्यसमा यो चलायमान प्रवासी कसरी हुन्छ, बाहिरिया प्रवासी भन्ने अर्को क्याटेगोरी छ त्यो कसरी हुन्छ होइन, तिनीहरू भनेको के हो भन्ने कुरा व्याख्या गर्दै त्यसपछि तिनीहरूको साहित्य कस्तो हुन्छ, प्रत्येक क्याटेगोरीको समाजको व्याख्या र त्यो समाजको साहित्यको उदाहरण दिँदै मैले त्यो पुस्तकमा समावेश गरेको छु। त्यस कारणले गर्दा त्यो किताब लेख्न जरुरी भयो। नेपालमा यो कुरा नबुझेसम्म चाहिँ डायस्पोराको यो के भन्छ अलमल रहिरहने भएकोले अब मेरो ड्युटी पनि भयो। म डायस्पोरामा नेपाली साहित्य पहिलो पिएचडी गरेर सौभाग्य प्राप्त गरेकोले मेरो चाहिँ ड्युटी भयो कि कुरा बुझाउनु पर्ने, अनि त्यही ड्युटी अनुसार मैले लेखेको थियो। सरले अघि पनि भन्नुभयो जस्तो हाम्रो चलायमान प्रवासीको कुरा गर्नुभएको छ। अनि अब नोस्टाल्जिक फिलिङ्स त डायस्पोरामा फर्स्ट जेनेरेसनमा अत्यधिक आउने कुरा पनि सरले गर्नुभयो। डायस्पोराको पनि प्रकार होलान् सर, त्यस्तो के प्रकार छन् र त्यसलाई हामी कसरी छुट्याउन सक्छौँ सर? एकदम त्यसको छ, कसैले 3 कहिले 4 प्रकारमा त्यसलाई बाँड्छन्। अब नेपाली डायस्पोराको उदाहरण दियो भने त्यो अझ स्पष्ट हुने देखिन्छ है। पहिलो सबैभन्दा बढी प्रयोग गरिएको डायस्पोराको विमर्श चाहिँ स्थापित डायस्पोरा, जसलाई चाहिँ एकदम पर्मानेन्ट खालको डायस्पोरा, त्यो एकदम त्यसलाई सेटल डायस्पोरा भन्छ।
त्यो डायस्पोरा हो। त्यो चाहिँ कस्तो भने जस्तै तपाईँले बर्माको नेपालीहरूलाई हेर्नुभयो भने, भुटानको नेपालीलाई हेर्नुभयो भने, भारतको नेपालीलाई हेर्नुभयो, अधिकांशलाई भने के देखिन्छ भने उनीहरू चाहिँ अब बर्मामा गएर बस्छन्, नेपाल आउने त सम्भावना छैन, कहिले को गएको भनेर हजुरबा जानुभएको होइन। अब त्यही स्थापित भयो ठुलो समाज, त्यहाँ बर्मामा नेपालीहरू बस्नुहुन्छ। तर कस्तो छ भने कल्चर चाहिँ संस्कृति चाहिँ नेपाल त्यो बेला छोड्दाखेरि नेपालमा बासमा जुन कल्चर संस्कृति थियो 150 वर्ष अगाडिको होइन, बर्मामा अहिले उहाँहरूले चलाएको संस्कृति ठ्याक्कै त्यस्तो छ। त्यसलाई त्यस अर्थमा चाहिँ यो स्थापित डायस्पोरा जहाँ सम्पूर्ण रूपमा समाज वहीँ बसिसक्यो, यताको सम्झना मात्रै छ, संस्कृति मात्रै छ, र फेरि पनि अहिले पनि नेपालीहरूलाई बर्मामा चाहिँ हामी गोर्खालीहरू नै हौँ, गोर्खाका सन्तान हो भन्ने कुरा गर्दछ। र गोर्खाली भएको कारणले गर्दा बर्मामा चाहिँ बर्मेली सरकारले पनि उहाँहरूले अलिक सम्मान गर्छ अरू समुदायले पनि, किनभने उहाँहरूले गोर्खालीले त देश बचाइदिएको पहिला भएकोले गोर्खालीलाई हेर्ने दृष्टिकोण असाध्यै पोजिटिभ छ बर्मा। त्यति हुँदै पनि फेरि पनि नेपाली भाषाको प्रयोग गर्न, नेपाली संस्कृतिको प्रयोग गर्न सहज छैन। उहाँ माइनोरिटी नै हो। धेरै नेपाली बर्मेलीको अहिले पनि नागरिकता छैन, नागरिकता न नेपालको छ न बर्माको छ। हेर्नु त्यो स्थिति छ उहाँहरू चाहिँ। त्यो खालको संस्कृति जब समस्यामा परेर त्यस डायस्पोरा बसिरहन्छ, त्यो डायस्पोरा चाहिँ स्थापित डायस्पोरा हो। त्यो चाहिँ भुटानको, भारतको, बर्माको र फिजीको नेपाली डायस्पोरा चाहिँ स्थापित नेपाली डायस्पोरा हो। यहाँ यस्तो संस्कृति छ। त्यसलाई के भनिन्छ भने कल्चरल रिपोजिटरी भन्छ अङ्ग्रेजीमा। के भनेको चाहिँ त्यो बेलाको संस्कृतिलाई हामीले अध्ययन गर्नु पर्यो भने नेपालमा 150 वर्ष अगाडि कुन संस्कृति भनेर अध्ययन गर्नु पर्यो भने त्यो नेपालमा पाइँदैन होला, त्यो चाहिँ बर्मामा गएर अध्ययन गर्नुपर्छ। किन उहाँहरूले चाहिँ त्यो बेला संस्कृति जोगाएर राख्नु भएको छ कि त्यो खालको रिपोजिटरी भएको डायस्पोरा चाहिँ यो स्थापित डायस्पोरा हो। दोस्रो डायस्पोरालाई हामी निर्माणाधीन डायस्पोरा भन्छौँ। अहिले एकदम चर्चा हुन्छ, दुईटा प्रश्न उठ्छ, तपाईँले गरे जस्तै प्रश्न उठ्छ। एउटा प्रश्न चाहिँ होइन यो पश्चिमाहरू डायस्पोरा भए, यिनीहरू घर आइ गर्छ, कसरी डायस्पोरा भयो अमेरिका जाने बित्तिकै भन्ने एउटा प्रश्न सधैँ उठिरहन्छ होइन। अर्को प्रश्न उठ्छ, डायस्पोराको चर्चा गर्दा यिनीहरूकै चर्चा मात्रै किन गरिन्छ, यो इन्डियाको के अरे अरूको चर्चा किन गरिँदैन भन्ने गम्भीर प्रश्न हाम्रोमा उठिरहन्छ। त्यो प्रश्नहरू सधैँ जायज छ। त्यो हो चाहिँ के भने जब निर्माण यो दोस्रो सालको चाहिँ अस्ट्रेलिया, युरोप, अमेरिका, जापानतिरको नेपाली डायस्पोरा चाहिँ भर्खर बन्दै गरेको छ। त्यो बनिसकेको होइन कि सम्पूर्ण रूपमा बर्माको जस्तो डायस्पोरिक कन्डिसन अमेरिकन नेपाली समाजको होइन, बेलायती नेपाली समाजको होइन। तर कस्तो हो चाहिँ भने त्यहीँ बस्नुपर्ने पुस्ता भएकोले त्यसको लागि अरू समाजको निर्माण गर्दै हुनुहुन्छ। र फेरि तर पनि फेरि के छ भने एउटा रमाइलो छ है, बेलायतमा बस्ने बेलायती नागरिक भइसकेको नेपाली लिम्बूहरू प्रत्येक 3 वर्षमा नेपाल फर्किनुहुन्छ। किन भन्दा कुल पूजा गर्न। त्यहाँ कुल पूजा गर्न पाइँदैन होइन, पाइँदैन होइन, त्यहाँ सुँगुर काट्न पाइँदैन, त्यहाँ त काट्नै पर्छ ल्याएर आफ्नो उसमा त होइन। पितृहरूलाई त यही आएर भोग चढाउनु पर्छ, त्यो भोग चढाउन मिल्दैन। प्रत्येक 3 वर्षमा है उहाँको 3 वर्ष हुँदो रहेछ, अप्ठ्यारो पर्वमा 4-5 वर्ष लगाएर उहाँले एकपल्ट नेपाल फर्किनुहुन्छ र कुल पूजा गरेर फेरि उनी जानुहुन्छ। भनेपछि हेर्नुहोस् त आउने बाध्यता पनि छ नि त होइन। उहाँ बस्नुपर्ने हुँदै पनि विविध कारणले उहाँहरू यहाँ आउनुपर्ने बाध्यता छ। त्यो खालको डायस्पोरा चाहिँ तर चाहिँ निर्माणाधीन डायस्पोरा भन्छ। अन्डर कन्स्ट्रक्सन, घर बनाउँदै गरेको जस्तो के पिलरहरू सबै लगाइसक्यो, भित्ताहरू पनि लगाइसक्यो, सोसो गरिसक्यो, त कलरिङ गर्न फर्निसिङ गर्न चाहिँ अझै बाँकी छ। त्यो चाहिँ अनफर्निस डायस्पोरा भएकोले त्यो चाहिँ निर्माणाधीन डायस्पोरा हो। अब तेस्रो अर्को कुरा उठ्छ, अहिले भुटानी साहित्यको कुरा गर्दा म अहिले अध्ययन गरिरहेको छु, यो गत 3-4 महिनादेखि अति काम गरिरहेको छु। त्यसमा भुटानी साहित्यको कुरा गर्ने बित्तिकै मान्छेले त्यो प्रश्न उठाउँछन्, त्यो एउटा भुटानी डायस्पोरा कि नेपाली डायस्पोरा भन्ने प्रश्न उठाउँछ। प्रश्न फेरि पनि जायज छ, त्यसको जवाफ पनि छ। जवाफ के छ भने जब नेपालीहरू भुटानमा गएर सेटल भए उनीहरू नेपाली डायस्पोरा भए, त्यहाँबाट लखेटिए, अन्यायपूर्ण रूपमा लखेटिए, नेपाल पनि आए। जब नेपाल आए उनीहरू नेपाली भएन। हेर्नुहोस् है, यहाँ त भुटानी शरणार्थी भयो। उनीहरू जब विदेश गए, उनीहरू विदेश लग्यो फर्कने सेटलमेन्टमा होइन, भुटान फर्किन स्थिति आएपछि त्यहाँ उनीहरू के भए भन्दा भुटानी नेपाली भए।
भुटानी मात्रै भएन कि भुटानी नेपाली समुदाय हो। त्यस्तोलाई के भन्छ भने डायस्पोरा भन्छ के। डायस्पोरामा पुगेको फेरि अर्को डायस्पोरा भएको, त्यसलाई सजिलो शब्दमा चाहिँ त्यसलाई डबल डायस्पोरा भनिन्छ। दुई पटक डायस्पोरी हुन पुगेको त्यो बाध्यताले त्यस्तो समुदाय चाहिँ त्यो डबल डायस्पोरा होइन, दोहोरो डायस्पोरा तेस्रो खालको क्वालिटीमा पर्छ। अर्को मजाको एउटा सवाल आउँछ, यो चाहिँ नेपालको सन्दर्भमा कुरा गर्दा भारतीय डायस्पोरासँग यो असाध्यै जोडिन्छ। भारतीयहरूले अहिले चाहिँ आएर हामी भारतीय रहौँ, हामी भारतीय नेपालीहरू हौँ, डायस्पोरा होइनौँ भन्नुहुन्छ। त्यसको बाध्यता छ। उहाँको एउटा अर्को तर्क के छ भने हामी त भूमिसहित इन्डियामा आएको हो नि, हामी क्या नेपालबाट राखेर हिँडेको होला भन्ने उहाँको तर्क छ। तर विशेष गरी सिमानामा हुनेहरू, जस्तै अब मानुस् यो हाम्रो पश्चिम नेपालमा काँगडातिर बस्नेहरू होइन, र दार्जिलिङमा बस्ने साथीहरू, सिलगढीको साथीहरू, इभन सिक्किमको साथीहरू होइन, उहाँहरूले त्यसो भन्नुहुन्छ हामी त भूमिसहित आएको हो, हामी त कहाँ लखेटिएको हो र भन्नुहुन्छ। तर त्यस्तोलाई चाहिँ के भन्छ भने डायस्पोरा निर्माणमा दुईवटा प्रक्रिया हुन्छ बेसिकल्ली भनिन्छ। एउटा प्रक्रिया चाहिँ मान्छेले सिमाना नागेर जान्छ। अमेरिका गयो, सिमाना नागेर गयो नि त, प्लेन चढेर गयो। भारत गयो, आफै गयो, इच्छाले गयो भने मेची पुल पार गर्दै गयो होइन, अथवा महाकाली पुल पार गर्दै गयो, आफै नागेर गयो, एउटा कन्डिसन। त्यो सामान्यतया त्यो प्राइमरी कन्डिसन हो। अर्को दोस्रो कन्डिसन चाहिँ के हो भने कहिलेकाहीँ सिमानाले मान्छेमा नागिदिन्छ कि। समाज बसिरहेछ होइन, दार्जिलिङ नेपालभित्र थियो होइन, परसम्म आसामसम्म कहाँ नेपालको सिमाना थियो, नेपाल अङ्ग्रेज युद्ध भयो, नेपालले हार्यो होइन, उहाँ परको नेपाली सिमाना दार्जिलिङ भन्दा माथिबाट उडेर मेचीमा आएर थपक्क भयो। यहाँ चाहिँ के गर्यो भन्दा यहाँ चाहिँ सिमानाले मान्छे नागेर गयो। त्यस्तो डायस्पोरालाई अङ्ग्रेजीमा चाहिँ बीच डायस्पोरा भन्छ। बीच, BACRTD। त्यो बीच भनेको चाहिँ समुद्र जस्तो के, समुद्र ठुलो समुद्र छ, जब पानी भरि हुन्छ त्यो बीचमा पानी फुल हुन्छ, समुद्रभित्रै पऱ्यो त्यो। जब समुद्रमा पानी घट्छ अनि पर गयो मूल देश चाहिँ, अनि त्यो बीच चाहिँ खाली खोक्रो बाँकी रह्यो होइन, त्यो बाहिर पऱ्यो के। त्यसरी बाहिर परेको सिमानाले गर्दा बाहिर परेकोलाई चाहिँ बीच डायस्पोरा भन्छ। त्यो भनेको चाहिँ फिजिकल जियोग्राफिकल क्रममा भनेको हो होइन, भौतिक क्रममा। त्यसलाई अर्को सांस्कृतिक क्रममा चाहिँ के भन्छ भने त्यसलाई सांस्कृतिक क्रममा चाहिँ सुसुप्त डायस्पोरा भनिन्छ। सुसुप्त भनेको चाहिँ कस्तो भने भारतीयहरू जो नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरू अहिले भारत विविध कारणले गर्दा हामी भारतीय नेपाली हौँ, नेपालसँग सम्बन्ध छैन भनेर भन्नुपर्ने स्थिति छ कति ठाउँमा। त्यो पोलिटिकल रिजनले त्यस्तो भएको छ। र कति कुरा कस्तो पनि छ भने कति ठाउँमा आसामतिर गएर मणिपुरतिर गएर हेर्दाखेरि के देखिन्छ भने आहा नेपाल जान पाए हुन्थ्यो भन्ने त्यो यसरी स्थापित खालको होइन उहाँहरूको अहिले पनि दृष्टिकोण छ। जो चाहिँ नेपाल जान पाए हुन्थ्यो, नेपालै मेरो देश हो, पुर्खा देश थिए भनेर अहिले भन्नुहुन्छ, भनिरहनेहरू चाहिँ स्थापित डायस्पोराको पार्ट हो इन्डियाभित्रै पनि। तर जो चाहिँ हामी नेपाली डायस्पोरा होइनौँ है, हामी भारतीय हौँ भनेर जसले भन्नुहुन्छ उहाँहरू चाहिँ सुसुप्त हो। सुसुप्त किन हो भने कुनै दिन अप्ठ्यारो पऱ्यो भने मान्नुहोस् दार्जिलिङमा कोही मान्छेलाई मुद्दा लाग्यो, खतरनाक मुद्दा लाग्यो, इन्डिया बहान नहुने भयो, त्यो मान्छे कहाँ जाने? अब सिधा बोर्डर क्रस नेपाल आउने, इलाममा आउने, इलाममा आएपछि त राई पनि उस्तै भइगयो, बाहुन उस्तै भइगयो, त्यो दार्जिलिङको होस् कि नेपालको होस्। अथवा अर्को मान्नुहोस् न तपाईँ होइन, कुनै मान्छे बिहारमा गएर बसिरहेको छ, पटनामा बसिरहेको छ, ऊ पटनामा बस्न सक्ने स्थिति आयो, ऊ फुत्त कहाँ आउँछ? ऊ जनकपुर आउँछ। जनकपुर आउँदाखेरि त जनकपुर जस्तै मान्छे उसले कसले चिन्छ? चिन्दैन नि त। भनेपछि जब जब सङ्कट पर्छ तब जोगिनको लागि चाहिँ नेपाल छिर्नुपर्ने होइन। सामान्य अवस्थामा चाहिँ ठिकै छ म इन्डियन हुँ भनेर भन्नुपर्ने स्थिति छ नि त। त्यो स्थितिको लागि चाहिँ हामी सुसुप्त डायस्पोरा अथवा डोरमेन्ट डायस्पोरा भन्छौँ। त्यो डायस्पोरा भाव एकदम तल गएको त बिर्सेको अवस्थामा छ, तर कतै छ। जुन दिन त जरुरी हुन्छ त्यो दिन त ठ्याक्क आउँछ र फेरि म नेपाली हुँ भन्ने स्थिति सृजना हुन्छ। त्यसकोलाई चाहिँ डोरमेन्ट डायस्पोरा भनिन्छ। यसरी चार प्रकारले होइन, एउटा स्थापित डायस्पोरा, अर्को निर्माणाधीन डायस्पोरा, अर्को चाहिँ के अरे त्यो डबल डायस्पोरा, र अर्को चाहिँ यो सुसुप्त डायस्पोरा गरी चार प्रकारको डायस्पोराहरू हुन्छ। र नेपाली डायस्पोरामा चारै प्रकार भएकोले गर्दा नेपाली डायस्पोरा अब पूर्ण डायस्पोरा हो कि सबै खालको क्वालिटी नेपाली डायस्पोरामा प्राप्त छ। सबै के भन्छ मानसिक आत्मिक गुण पनि छ, प्रकार पनि छ होइन, सबै थोक भएकोले हामीले अब नेपाली डायस्पोरा पूर्ण रूपमा डायस्पोरा हो भनेर भन्न सक्ने स्थिति
अब बढिसकेको स्थिति छ। किन एउटा कुरा चाहिँ मैले के भन्छु भने अहिले नेपाली डायस्पोरा विमर्शमा चाहिँ समस्या छ अहिले, अहिलेसम्म पनि समस्या छ। विमर्शमा समस्या किन छ भने तपाईँलाई उठाउनु भए जस्तै कसैलाई चाहिँ 2 दिन विदेश गए बित्तिकै डायस्पोरा हुँ भनेर व्याख्या गर्नुपर्ने, हल्ला गर्नुपर्ने छ। त्यही हल्लाको पछि लागेर गफ गरिदिएर कति मान्छेले खाइरहनु पनि पर्ने छ होइन, र उनीहरू त्यसको पछि लागेर एकदम लेखेर बसेका छन् कति मान्छेहरू। कति मान्छेहरूलाई चाहिँ अर्को मान्छेले डायस्पोरा व्याख्या गर्यो, मैले त गरिनँ, यसको विरोध गर्न पाए चाहिँ अलिकति लाइटमा आइन्थ्यो कि, विदेशीले बोलाइ पो हाल्थ्यो कि, 2-4 दिन भ्रमण गर्न पाइहालिन्थ्यो कि होइन भनेर होइन, फेरि त्यो पहिले स्थापित गर्ने मान्छेको विरुद्धमा बोलेर अथवा नयाँ कुरा गरिदिएर हल्ला हल्ला गर्दा विदेश भ्रमण गइहाल्ने, फर्केर आइहाल्ने, त्यो अर्को खालको प्रवृत्ति पनि छ। र अर्को प्रवृत्ति चाहिँ के छ भने हाम्रोमा यो हाम्रो खालि डायस्पोरा मात्रै होइन, धेरैमा चाहिँ यो विश्वविद्यालयमा र विशेष गरी पत्रकार र विश्वविद्यालयको त्यो इन्टरेक्सनमा एउटा समस्या के देखिन्छ भने प्राध्यापक भनेर भन्ने बित्तिकै उसले सबै थोक जानेको हुन्छ भन्ने भ्रम धेरै प्राध्यापकहरूमा पनि छ र धेरै पत्रकारदेखि समाजमा पनि छ। अब हामीले बुझ्नुपर्ने कुरा नेपाली डायस्पोरा लगायत अन्य क्षेत्रमा के हो भने त्यो कुनै पनि प्राध्यापकले त्यो कुरा मात्रै भन्न सक्नुहुन्छ जुन एरिया उहाँको हो र उहाँले अध्ययन गरेको हो, लामो अध्ययन गरेको, विमर्श गरेको र अध्यापक भइरहेको हो भने मात्रै उहाँले त्यो क्षेत्रको कुरा गर्न सक्नुहुन्छ। त्यसले गर्दा प्राध्यापकहरूले भन्नुभयो भनेर भन्ने बित्तिकै सबै थोक पत्याउनु पर्ने स्थिति हाम्रोमा किन भएन भने धेरै प्राध्यापकहरूले चाहिँ आफूले नबोलेको र नपढेको नजानेको कुरा पनि जाने जस्तो पारेर भनिदिने बानी हाम्रोमा परेको छ। त्यो कल्चरल क्राइसिस हाम्रोमा छ र एकदम हामीले त्यो कल्चरल क्राइसिसबाट जोगिँदै जसले वास्तवमा खालि डायस्पोरा मात्रै कुरा गरिरहेको छैन है, कुनै पनि विषयमा कुरा गर्दाखेरि जसले वास्तवमा त्यो अध्ययन गर्नुभएको छ, काम गर्नुभएको छ र उहाँहरू कुरा पत्याउने, बाँकीको कुरा चाहिँ सुन्ने मात्रै गर्यो भने मात्रै हाम्रो डायस्पोराको विमर्श पनि ठिक ट्र्याकमा आउँछ भन्ने मलाई लाग्छ। अहिले चाहिँ केही साथीहरू काम गर्दै हुनुहुन्छ, 2-3टा PhD सकिएको छ अहिलेसम्म, 2-3जना काम पनि गर्दै हुनुहुन्छ। फेरि एउटा सरको कविता सुनाउँ होला सर। म अलिक कमै लेख्छु, समालोचना बढी लेख्ने भएकोले कवितामा अब त्यो मेन्टालिटी अलिक फरक खालको हुन्छ। यो चाहिँ यसको शीर्षक छ टेलिस्कोप। भाग 2टा छ, एक भाग 2 भाग छोटो छ। बङ्कर भित्र बनेको टेलिस्कोप देख्छ आकाशभरि हतियार, ब्रह्माण्डभरि युद्ध, प्रत्येक बालक शिकारी र उनीहरूकी आमा एक सपाट मरुभूमि। दोस्रो भाग फूलको थुङ्गासँगै हुर्केको टेलिस्कोप देख्छ आकाशभरि फूल, ब्रह्माण्डभरि सुगन्ध, प्रत्येक बालक माली र उनीहरूकी आमा साक्षात प्रकृति। धन्यवाद। यति नै छोटो छ। म यसरी कन्क्लुजन गर्ने भए, मैले गरेको कन्क्लुजनमा गडबड भयो भने सरले यसलाई करेक्सन गरिदिनु होला सर। पहिलो कुरा त डायस्पोरा र नोस्टाल्जिया बिल्कुल फरक चिज हुन् र डायस्पोरा हुनको निमित्त कम्तीमा पनि त्यो मान्छेले देशको बोर्डर क्रस गरेको हुनु पर्यो र सकेसम्म ऊ आफ्नो देश फर्किन नसक्ने अवस्थामा पुग्नु पर्यो र देशप्रतिको माया, ममता र त्यहाँको कल्चर र लगायतका कुराहरू उसको अनुभूतिमा आउनु पर्यो वा राइटिङमा त्यो चिज आउनु पर्यो। डायस्पोरिक राइटर हुनको निमित्त डायस्पोरा नै हुनुपर्छ भन्ने भएन, कन्टेन्ट ठुलो कुरा भयो भन्ने कुरा सरले भन्नुभयो र पहिलो जेनेरेसनको लागि चाहिँ उनीहरूको डायस्पोरिक राइटिङमा नोस्टाल्जिया अत्यधिक आउँछ भन्ने कुरा सरले गर्नुभयो र त्यसपछि दोस्रो तेस्रो जेनेरेसन गइसकेपछि आइडेन्टिटी क्राइसिसको कुराहरू बढी उठ्छन्, सर्च अफ रुटका कुराहरू बढी उठ्छन् भन्ने कुरा सरले गर्नुभयो र यसलाई चाहिँ अहिले नेपालमा 4 किसिमका डायस्पोरा, 4 प्रकारका डायस्पोराहरू नेपालमा पाइन्छ भन्ने कुरा पनि सरले गर्नुभयो। नोस्टाल्जिया र डायस्पोरामा जुन नेपालमा भइरहेको जुन विवाद, बुझाइमा समस्याहरूलाई चाहिँ सरले जुन किसिमले प्रश्न पारिदिनु भएको छ, अनुभूति मात्रै आउँछ, देश प्रेम आउँदैन, त्यो डायस्पोरा होइन, नोस्टाल्जिया मात्रै हो त्यो। तर त्यो नोस्टाल्जियासँगै जोडेर देशप्रतिको भावना आउनु र आफ्नो देश फर्किन नसक्ने पीडा व्यक्त हुनु चाहिँ डायस्पोरा हो र डायस्पोरिक राइटिङ चाहिँ
डायस्पोराले वा नन डायस्पोरा दुवैले गर्न सक्ने भयो भन्ने कुरा सरले राख्नुभयो। यही होइन सर कन्क्लुजन? तपाईँले 100मा 100 नम्बर ल्याउनु। हुन्छ सर, सरले समय दिइदिनु भयो। सरले कविता पनि हामीलाई वाचन गरेर सुनाइदिनु भयो, आफ्नो कविताहरू पनि राख्नु पाउनुभयो। मूलतः समालोचक हुनुभएकोले गर्दा हामीले आज 2वटा मात्रै रामजी सरका कविताहरू सुन्न सक्यौँ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। शब्द सृजना आजलाई यति नै। तपाईको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु। हाम्रो इमेल akshar.sabda@gmail.com akshar.shabda@gmail.com। तपाईको यो साथ पाइरहँ। नमस्कार।